जनसेवा तथा संगठन विस्तार अभियान यो उद्घाटन समारोहका अध्यक्ष, यो उद्घाटन समारोहमा उपस्थित रहनुभएका विभिन्न तह र पक्षका हाम्रो पार्टी, हाम्रा जनवर्गीय सङ्गठनका नेतागण, उपस्थित महानगरपालिकाका सबै हाम्रो पार्टीका विभिन्न तहका पार्टी सदस्यहरू, यहाँहरू सबैलाई हाम्रो पार्टीको केन्द्रीय समितिबाट हार्दिक अभिवादन गर्दछु। कमरेडहरू, हामी अभियानको उद्घाटनमा उपस्थित भएका छौँ। हामी यो अभियानले निश्चय नै एउटा महान प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा एवं विश्वास गर्दै तपाईँहरू सबै महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने आशा गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ मैले कुनै लामो भूमिका नबाँधिकन सिधै विषयवस्तुमा जान चाहन्छु। मैले तपाईँहरू समक्ष केही भर्खरैका अनुभूतिहरू राख्ने अनुमति चाहन्छु र त्यसपछि हामी हाम्रो पार्टीको कार्यदिशा र कार्यक्रम लिएर नै यो अभियानमा अगाडि बढ्नेछौँ र जनताको सेवामा जुट्नेछौँ। त्यसकारणले मैले एकीकृत जनतान्त्रिक र वैज्ञानिक समाजवादका विषयमा केही स्पष्ट पार्ने कोसिस गर्नेछु। त्यसको साथसाथै यो कार्यदिशा र कार्यक्रममा जोडिएको अहिलेको कार्यनीति अथवा 3 बुँदे सहमतिका प्रक्रियामा आएको जुन कार्यनीति छ, यो कार्यनीति भनेको चाहिँ प्रगतिशील संयुक्त सरकार, जनमत सङ्ग्रह र वैज्ञानिक समाजवादको जो श्रृङ्खला हामीले प्रस्तुत गरेका छौँ, त्यस विषयमा पनि हामी केही छलफल गर्ने कोसिस गर्नेछौँ। त्यसकारणले म सर्वप्रथम आफ्ना केही अनुभूतिहरूबाट सुरु गर्दछु। तपाईँहरू सबैलाई थाहा छ, हामीले नेपालमा एउटा ठुलो धारा अथवा नेपाली कम्युनिस्ट आन्दोलनको चाहिँ माओवादी धाराको नेतृत्व वर्ग विचलनमा गइसकेपछि त्यसबाट विद्रोह गर्यौँ र विद्रोह गरेर नयाँ पार्टीको निर्माण गर्यौँ। त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी हो। हामी 8औं अधिवेशनसम्म आइपुग्दाखेरि त्यसको कार्यदिशा र कार्यक्रम पनि हामीले तय गर्यौँ। त्यसअनुसार हामी एकीकृत जनक्रान्तिको कार्यदिशा कार्यान्वयन गर्न र त्यस अनुरूप वैज्ञानिक समाजवादमा पुग्नका लागि चाहिँ हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै थियौँ। त्यस प्रक्रियामा यसका सबै गतिविधिहरू यो संसदीय दलाल संसदीय व्यवस्थाका विरुद्ध जान थालेपछि अथवा यसका विरुद्ध जुन जनमत बन्न थालेपछि जुन जनमत बन्यो, त्यो कारणले सरकार निकै नै आर्थियो, राज्य सत्ता निकै नै आर्थियो। परिणामस्वरूप हामी प्रतिबन्धमा पऱ्यौँ र प्रतिबन्धको परिणामस्वरूप हामी कयौँले भनौँ न जेल हिरासतको सजाय खानुपर्ने स्थिति बन्यो। एकातिर भने अर्कोतिर साथीहरू निरन्तर तपाईँहरू भूमिगत प्रक्रियामा आफ्ना प्रोग्रामहरू अथवा पार्टीले दिएका प्रोग्रामहरू लागू गर्ने प्रक्रियामा पनि अगाडि बढ्नुभयो र त्यस्तै किसिमले अर्कोतिर हामीले ती प्रोग्रामहरूमा अघि बढ्दै गर्दाखेरि चाहिँ थुप्रै साथीहरूलाई गुमायौँ। हामीले सुकेदारा घटनाका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, सुरेन्द्र महर्जन र हरि खड्का
त्यस्तै किसिमले चाहिँ सुकेधारा र चाहिँ भट्टेकुलामा जुन घटना घट्यो त्यो घटनामा निकै होनहार साथीहरू हाम्रो महान दिपेन्द्र लगायतका प्रज्वलन निरन्तर लगायतका चाहिँ होनहार कमरेडहरूलाई हामीले गुमायौँ। निश्चय नै त्यो एउटा त्यो बेलामा चाहिँ हामीले सोच्यौँ कि हिजो जो कम्युनिस्ट थिए र अहिले पनि कम्युनिस्टका नाममा यो देशका प्रधानमन्त्री या गृहमन्त्री भएका थिए, तिनले के व्यक्त गरे भने ती नागरिक होइनन् भन्ने कुरा व्यक्त गरे। र चाहिँ हिजो अघि सुरेन्द्रजीले भन्नुभयो जस्तै हिजो जनयुद्धका एउटा सुप्रिमोका रूपमा, सर्वोच्च लिडरका रूपमा, सर्वोच्च कमान्डरका रूपमा हामीले जसलाई मानेका थियौँ, त्यसैले एउटा वक्तव्य दियो कि हामीलाई आतङ्ककारी करार गरेको। त्यसकारणले गर्दाखेरि चाहिँ हामी यी सबै घटनाक्रमबाट जसरी यहाँ आइपुगेका छौँ, अबका दिनहरूमा अगाडि कसरी बढ्ने भन्ने पनि सोचिरहेको छ। यो निश्चय नै पार्टीको आन्दोलन नेतृत्वको चाहिँ निरन्तर अघि बढाइ अथवा चाहिँ निरन्तर रूपमा चाहिँ एउटा नेतृत्वकारी भूमिका र चाहिँ सबै कमरेडहरूको नेतृत्वकारी भूमिकाले एक ठाउँमा आइपुगेपछि फेरि हामी सरकारसँग अथवा राज्य सत्तासँग सहमतिमा पुगेका छौँ र तिनीहरूले सहमति भएको छ। तर अब मैले यहाँ यो कुरालाई चाहिँ पछि चाहिँ व्याख्या गर्ने अनुमति चाहँदै के कुरा अगाडि लान चाहन्छु भने हामी अभियानमा जाँदैछौँ। हामी यहाँ उपस्थित छौँ कम्युनिस्ट पार्टीका सदस्यहरू र हामीले के बुझ्नुपर्छ भने पहिलो कुरा भित्रैदेखि कम्युनिस्ट भनेको के हो? हामीले कम्युनिस्ट पार्टीको घोषणापत्र पढेका छौँ कि छैन? हामी कम्युनिस्ट पार्टीका सदस्यहरू त छौँ सबै चाहिँ 1848मा कार्ल मार्क्स एङ्गेल्सले सही गरेको कम्युनिस्ट पार्टीको घोषणापत्र निश्चय नै हामीले हेरथोर हेरेकै हुँदा नहेरिकन निश्चय नै हामी कम्युनिस्ट पार्टीका सदस्य भएका छैन। कम्युनिस्ट पार्टीका सदस्य मात्र होइन, हामी विभिन्न निकायका चाहिँ महत्त्वपूर्ण पदहरूमा पनि छौँ कम्युनिस्ट पार्टीको। त्यस कारणले पहिलो कुरा चाहिँ हामीले कम्युनिस्ट भनेको के हो भन्ने विषयमा चाहिँ राम्रोसँग हाम्रो शिक्षा हासिल गर्न जरुरी छ अथवा हामीले त्यसलाई बुझ्न जरुरी छ। यहाँ चाहिँ नेपालमा र दुनियाँमा के भयो भने कम्युनिस्ट आएपछि अथवा चाहिँ साम्यवाद भनौँ न, त्यसलाई नेपालीमा भन्दाखेरि चाहिँ साम्यवाद आएपछि चाहिँ साम्यवादी हुने हो भन्ने एउटा चेतना चाहिँ हामीमा जो आएको छ अथवा जो बसेको छ त्यो गलत चेतना। हामी जुनदेखि कम्युनिस्ट हुन्छौँ अथवा कम्युनिस्ट पार्टीको सदस्य हुन्छौँ त्यस दिनदेखि हामीले के बुझ्नुपर्छ भने मार्क्सले वाट इज कम्युनिजम भन्नेको जवाब के दिनुभयो कम्युनिस्ट घोषणापत्रमा भने कम्युनिजम भनेको चाहिँ अथवा साम्यवाद भनेको निजी सम्पत्तिको अन्त्य हो र सामूहिक सम्पत्तिको निर्माण हो। आज हामीले सरकारी कम्युनिस्टहरूलाई हेर्दाखेरि र हिजो रोयल कम्युनिस्टहरूलाई हेर्दाखेरि र चाहिँ हामी आफ्नै चाहनी बानीलाई चाहिँ अलिकति हेर्दाखेरि के देखिन्छ भने त्यो कुरा हामीले बुझेका रहेछौँ होइन। हिजो केही नभएका मानिसहरू आज करोडपति अरबपति भएका छन् चाहिँ सरकारी कम्युनिस्टहरूमा, जबकि कम्युनिस्ट घोषणापत्रले के भन्छ भने निजी सम्पत्तिको चाहिँ अन्त्य गर र सामूहिक सम्पत्तिको निर्माण गर। यहाँ यसको ठिक उल्टो भइरहेको छ। सामूहिक सम्पत्तिको अन्त्य गर, निजी सम्पत्ति जति हो त्यति कमाऊ भन्ने खालको जो चाहिँ चेतना हाम्रा मतलब जो नेगेटिभ कम्युनिस्टहरूमा रहेको छ अर्थात् चाहिँ सत्ताधारी कम्युनिस्टहरूमा रहेको छ, त्यो कुरा हेरथोर हामीलाई पनि त्यसले प्रभाव पार्छ है। त्यस कारण यो अभियानमा हामीले के बुझ्नु जरुरी छ भने यदि हामी कम्युनिस्ट पार्टीका सदस्य भएर यो अभियानमा हिँडेका छौँ भने पहिलो कुरा बुझ्नुपर्ने कुरा के हो भने हामीले अहिलेदेखि आजैदेखि कम्युनिस्ट हुनुपर्छ। आजैदेखि हामी साम्यवादी बन्नुपर्छ। किन? हामी त कम्युनिस्ट पार्टीका सदस्य भइसक्यौँ, भोलि हुने भनेको होइन। त्यस कारणले तपाईँको घरलाई मेरो घर होइन हाम्रो घर भन्ने कम्ती तपाईँकै नाममा छ भन्नुहोस् यो हाम्रो है साथी हो भन्न सक्नुपर्छ होइन। तपाईँले मात्र होइन, तपाईँको परिवारले पनि त्यो भन्न सक्नुपर्छ।
भने तपाईँ परिवार भनेको वैज्ञानिक समाजवादको इकाइ हो, भोलि हुने साम्यवादको इकाइ हो। हाम्रो पार्टी कमिटीका चाहिँ सबै साथीहरू के हुनु पर्यो भने त्यो सामूहिक भावनामा हुनु पर्यो। हामीले अहिले मानव निजी सम्पत्तिलाई सामूहिक बनाएर जान सक्ने स्थिति नहोला, तर हामीले के बुझ्नु पर्यो भने त्यो चाहिँ हाम्रो सम्पत्ति, हाम्रो पार्टी हो। त्यो हाम्रो पार्टीको सदस्य हो भने त्यो घर हाम्रो पार्टीको सदस्य हो, अथवा त्यो सदस्य हाम्रो पार्टीको हो, हामी चाहिँ हौँ भन्ने खालको चाहिँ स्थिति मतलब मबाट हामीमा चाहिँ ल्याउने कोसिस चाहिँ हामीले गर्नुपर्छ। त्यस कारणले पहिलो कुरा कम्युनिजम भनेको के हो भनेर चाहिँ अहिले हामीले जनसेवा अभियानमा, जनसेवा तथा सङ्गठन विस्तार अभियानमा राम्रोसँग चाहिँ बुझाउन जरुरी छ। र त्योभन्दा पहिले हामी के हो भन्दाखेरि चाहिँ हाम्रै टाउकोमा आगो लगाउन जरुरी छ। पहिला हामी जानुहुन्न। त्यस कारणले मैले यहाँ जेलमा बस्दा अलिक धेरै सोचेँ, अलिक बढी चाहिँ सोचेँ। मैले त्यहाँ बस्दा सोच्ने अवसर पनि भयो र मैले मार्क्सवाद चाहिँ धेरै पढेँ। मार्क्सवादका कयौँ नपढेका कुराहरू अहिले पढेँ। मलाई के लाग्यो भने प्रचण्ड हिजो त घर बेचेर जनयुद्धमा हालेका थिए। भरतपुरमा एउटा 4 कोठे भवन थियो, एउटा चाहिँ सानो, त्यो भवन बेचेर केही चाहिँ अरू सबै छोराछोरीको नाममा, श्रीमतीको नाममा राखेर आफ्नो भाग त उनले चाहिँ जनयुद्धमा हालेका। आज ती मानिस कसरी अरबपति हुन सक्छन्? कसरी भए? अरबपति नभएर त त्यो चाहिँ अगुवा पछुवा चल्दैन, अगुवा पछुवा गाडीहरू चल्दैन, होइन? उनले चाहिँ के ढाँट्छन् भने कति चाहिँ ढोङ्गी, कति पाखण्डी छन् भने नेताहरू नि, जसले आफूलाई कम्युनिस्ट भन्दैछन्, तिनले के भन्छन् भने 3 तोला सुन बाहेक अरू केही पनि छैन। 3 तोला सुनमा त्यो अगुवा पछुवा गाडीहरू आउँछ, अथवा त्यसमा तेल हाल्न मिल्छ, अथवा लाजिमपाटको घर आउँछ, अथवा ठेचोको घर आउँछ। यति ठुला ठुला कम्पाउन्ड भएका घरहरू आउँछ 3 तोला सुनमा। त्यस कारणले चाहिँ हाम्रा साथीहरू, हाम्रा कमान्डरहरू, हाम्रा चाहिँ नेताहरू कति पाखण्डी, कति चाहिँ बदमाश, कति चाहिँ मतलब षड्यन्त्रकारी, कति ढोङ्गी रहेछन् भन्ने कुरा चाहिँ हामीले प्रष्ट बुझेका। त्यसैले गर्दाखेरि चाहिँ पहिलो कुरा हामी चाहिँ प्रचण्ड जस्तो ढोङ्गी, प्रचण्ड जस्तो पाखण्डी, केपी ओली जस्तो चाहिँ ढोङ्गी, केपी ओली जस्तो पाखण्डी हुँदैन। हामी के हुनुपर्छ भने कम्युनिस्ट हुनुपर्छ आजैदेखि। भोलिबाट कम्युनिस्ट भने होइन। यदि तपाईँ कम्युनिस्ट पार्टीको सदस्य हो भने त्यो भाव तपाईँमा हुनु पर्यो। कम्युनिस्टहरूको एउटा चरित्र के हुन्छ भने दुःखको बेलामा चाहिँ अघि बढ्ने, सुख पाउने बेलामा पछि हट्ने। तर नेपाली कम्युनिस्ट आन्दोलनमा दुर्भाग्यको कुरा के भयो भने जस बेला सुख पाउने हो, जहाँ सुख पाउने हो, जहाँ सुविधा लिने हो त्यस बेला अगाडि, जस बेला दुःख पाउनु पर्ने हो त्यस बेला पछाडि, यो खालको स्थिति चाहिँ देखा पर्यो। जनयुद्धको प्रक्रियामा आउँदै गर्दा पछिल्लो स्थितिमा चाहिँ कालखण्डमा यो देखा पर्यो र त्यसैबाट हामीले विद्रोह गऱ्यौँ। हामीले विद्रोह गऱ्यौँ भने हामी त्यस्तै हुनुपर्छ भन्ने होइन, हामी नयाँ हुनुपर्छ र आजैदेखि कम्युनिस्ट हुनुपर्दछ भन्ने बुझ्नु पर्यो। र हाम्रो कार्यक्षेत्र पहिलो कहाँ बनाउनु पर्यो भने हाम्रो घर बनाउनु पर्यो, परिवारलाई चाहिँ समाजवादको, साम्यवादको इकाइ बनाउनु पर्यो। हामीले चाहिँ हाम्रो पार्टी कमिटीलाई जहाँ बसेका छौँ, जुन सेलमा बसेका छौँ, जुन चाहिँ वडा कमिटीमा बसेका छौँ, जुन हामी एरिया कमिटीमा बसेका छौँ, या चाहिँ जुन नगर कमिटीमा हामी बस्यौँ, त्यसलाई चाहिँ के बनाउनु पर्यो भने हामीले कम्युनिजमको चाहिँ इकाइ बनाउनु। त्यतापट्टिबाट यदि हामी सोच्दैनौँ भने हामी कम्युनिस्ट हुन सक्दैनौँ। हामी पछि हुँला भने कहिल्यै कम्युनिजम आउँदैन। 72 वर्ष भइसक्यो, हामीले समाजवादी क्रान्ति पनि गर्न सकेनौँ नेपाल। किन सकेन? यही कारण बनाउँछौँ फेरि विघटन हुन्छ। किन विघटन हुन्छ? तपाईँ हेर्नुहोस् त, काङ्ग्रेसमै विघटन भएको छ। त्यत्रो चाहिँ जनयुद्धको बेलामा मार खायो, कुटाइ खायो, केही भएन। काङ्ग्रेसका भोट गइरहेछ किनकि तिनले परिवारमा काङ्ग्रेस हामीले त्यसरी स्थापित गर्न सकेन। हाम्रा भाइ बहिनीहरूले चाहिँ अर्कै कुरा गर्छन्, हामी अर्कै कुरा गर्छौँ। हाम्रा घरकै भाइ, एउटा भाइले अर्को कुरा गर्छ,
म अर्को कुरा गर्छु, म जेल परेको छु, मेरो छोराछोरीहरूले चाहिँ यो बुवाले समातेको बाटो ठिक हो कि होइन भन्ने प्रश्न केही पनि गरिरहेको छैन अथवा उदासीन छन् केही चाहिँ होइन भनेदेखि कसरी हामी कम्युनिस्ट व्यवस्था ल्याउनु सक्छौँ? त्यस कारण तपाईँले कम्युनिजम ल्याउन चाहनुहुन्छ भने आजैदेखि हामी कम्युनिस्ट, आजैदेखि हामी मोडेल हौँ कम्युनिजमको, कम्युनिस्ट पार्टीका सदस्यको मोडेल हो। त्यसरी चाहिँ जानु पर्यो। त्यस किसिमले हामी जान्छौँ भने हामी अगाडि बढ्न चाहन्छौँ है। हामीले चन्दा उठाएको पैसामा चाहिँ धेरै लोभ नगर्नु होइन, त्यो सामूहिक कार्यमा प्रयोग गर्नु होइन। हामीले विभिन्न ठाउँबाट चाहिँ मतलब आर्थिक चाहिँ लेबी दिन्छौँ, साथीहरूबाट लेबी त्यो सामूहिक कोषमा राख्नु होइन। माथि कति कुरा बुझाउने भनेको छ यिनीहरू इमान्दारिताको माथिकाले पनि स्रोतै सुकाएर लिने काम नगरौँ। त्यस कारणले अनि हामीले के गरौँ त भन्दाखेरि कम्युनिजम ल्याउने हो भने उत्पादन अहिलेदेखि सुरु गरौँ। जस्तो कि तपाईँहरूले हेरिराख्नु भएको छ, अहिले महासचिव स्वयं चाहिँ धान रोपिराख्नु भएको छ। यो कम्युनिजमको एउटा बेस खडा गर्ने कुरा हो, अलग बेस खडा गर्ने कुरा। त्यो उहाँको चाहिँ बारी होइन, पार्टीको बारी होइन। त्यस कारणले गर्दाखेरि त्यसैगरी साथीहरूले यो एउटा खालको चाहिँ अभियान सुरुवात हामीले गरेका छौँ। त्यतातिर जाने बाटो उत्पादन अलग हो। त्यस कारण तपाईँ चाहिँ कठिन बाटोमा हिँड्नुपर्ने छ, तरवारको धारमा हिँड्नुपर्ने छ। तपाईँ कम्युनिस्ट हुने यो जमानामा भनेको तरवारको धारमा हिँड्नु। किनकि मलाई के महसुस भएको छ भने कम्युनिजमका शत्रुहरू बाहिर त देखिँदै छन्, ती चाहिँ देखिन्छ। तिनको प्रब्लम धेरै है। पार्टीभित्र उत्पन्न हुने चाहिँ जो प्रवृत्ति छ होइन, जुन गुप्तचरका रूपमा यहाँ देखा पर्दछन्, गुप्तचर रूपमा यहाँ हुन्छन्। उदाहरणको लागि मलाई नै गाडीबाट ल्याएर बुझायो, यस्ता कयौँ साथीहरूलाई फसायो, गिर्जन कमरेडहरूलाई चाहिँ तपाईँको फसायो। हेर्नुहोस् है, हाम्रै चाहिँ भान्सामा आएर बस्छ। हेर्नुहोस् है, अनि त्यसैले के गर्छ भने गुप्तचरी गरिरहेछ, पुलिससित मिलिरहेछ, सिडिओसित मिलिरहेछ, सिआइबीको मान्छेसित मिलिरहेछ। हेर्नुहोस् है, त्यसैले गर्दाखेरि चाहिँ हामी आफ्नो कमिटीलाई कसरी चाहिँ मतलब त्यसलाई क्लियर गर्ने, त्यहाँ सिआइबीका मान्छेहरू, त्यहाँ गुप्तचरहरू नघुसुन् भनेर कसरी प्रयत्न गर्ने, त्यतापट्टि विशेष ध्यान दिन जरुरी छ। हामीले यहाँ कुरा गरिरहेका छौँ, सबै चाहिँ उता गएर साझा गर्छ। कोही न कोही बुझ्छ। तपाईँले देख्नुभयो नि हाम्रो कम्युनिस्ट आन्दोलन अगाडि बढ्थ्यो। तपाईँले के देख्नुभयो भने बाबुराम भट्टराई भन्नेलाई हामीले बारम्बार प्रचण्डसित लडाइँ चल्छ। म त त्यसै विषयमा कारबाही परे चाहिँ लाभन बैठकमा, पोलिट ब्युरोको बैठकमा के कारबाहीमा पऱ्यो भने बाबुरामलाई चाहिँ आलोचना गरेकोमा म कारबाही परेँ। प्रचण्डले तलसम्म सर्कुलर गर्यो होइन, यो सुदर्शनको चाहिँ यान्त्रिक चिन्तन भएको हुनाले यस्तो कुरा गर्यो भनेर तलैसम्म देशैभरि सर्कुलर गर्यो। भन्दा भन्दै अन्तत के गर्यो, उसले आफ्नो मिसन पुरा गर्यो। ऊ आफ्नो कम्युनिस्ट आन्दोलनै छोडेर गयो। देख्नुभयो, लामो समयले उपेन्द्र देवकोटा मरिसके होइन। तिनले भन्थे एकचोटि मसँग कि त्यो लुइटेल स्कुलमा पढ्दाखेरि चाहिँ उनको झोलामा के हुन्थ्यो भने क्रिस्चियनका किताब, बरु उपेन्द्रको झोलामा चाहिँ त रातो बुकहरू हुन्थ्यो अथवा चाहिँ माओवादीको किताब होइन। लुइटेल स्कुलदेखि चाहिँ पढाउने मास्टर अहिले पनि छ उनको होइन। र तपाईँले हेर्नुभयो भने उनी अहिले कस्तो देखिन्छन् भने पश्चिमा खालको देखिन्छ होइन। नयाँ खालको सिद्धान्त बनाउँछु भनेर लागेका छ। यस कारणले मैले भन्न खोजेको कुरा भने पार्टीभित्र तपाईँको चाहिँ यो घुसपैठले गर्दा नै पार्टी विच्छेद हो है। तपाईँको चाहिँ यसरी एउटा गिरफ्तारीको प्रक्रियालाई हेर्दाखेरि पनि र हाम्रो पार्टीका चाहिँ सूचनाहरूको चुहावटको प्रक्रियालाई हेर्दाखेरि पनि पार्टीभित्र चाहिँ तपाईँको घुसपैठ हुन्छ। चन्दा दिने मान्छेहरूबाट पनि एकदम सतर्क रहनु। तिनीहरूले के प्रस्ताव राख्दा रहेछन् भने मैले धेरै काठमाडौँमा आएपछि धेरै कुरा बुझिँदो रहेछ। तिनले के प्रस्ताव राख्छन् भने एउटा चाहिँ केन्द्रीय सदस्य चाहिँ यहाँ राख्नु पऱ्यो, नत्र भने भारतले चाहिँ उपद्रव गर्दाखेरि
शान्त हुँदैन, त्यसलाई शान्त पार्नलाई यहाँ राख्नुपर्छ भनेर भन्छन्। तपाईँले त्यति कुरा बुझ्दैनन्। फेरि हाम्रो साथीहरू 1 लाख रुपियाँ दिएपछि भइहाल्छ, अरू चाहिँ केही मतलब छैन, के भनिरहेको छ, के घुसाइरहेको छ त्यही गर्छ। सकेसम्म केन्द्रीय सदस्य आफै बन्ने प्रयत्न गर्छ। अनि त्यो बनिसकेपछि के गर्छ भने सबै सूचना त्यहाँबाट लिक भइरहेको। त्यस कारणले मैले यो अनुभूतिको कुरा गरेँ। अहिले साह्रै नै अनुभूति भयो त्यो। मैले हिजोको विगतका घटनाहरू पनि सम्झिँदै गएँ। त्यस्तो विरोध गर्दा पनि प्रचण्डले राखिराखेको थिएन, उपाध्यक्षमा राखे। अब उपाध्यक्ष भनेको त यसपछिको अध्यक्ष हो नि, त्यहाँ राखे र चाहिँ मतलब अझ सहकारी हलजोडी भएर हिँडे चाहिँ तपाईँ नयाँ बजारमा चाहिँ गएर एउटै डेरा गरेर बस्छ है। त्यस कारणले हामीले अबको दिन के कुरा गर्नु जरुरी छ भने आफ्नो पार्टीमा रहेका गुप्तचरका एजेन्टहरू नै तिनीहरू नचिनिने खालका हुन्छ। अब पानीमा मट्टितेल हाल्दा अलिअलि बास्ना त आउँछ, तर चाहिँ के हुन्छ भने धेरै चिनिँदैन। उस्तै उस्तै पदार्थहरूमा चाहिँ घुलन भयो भने त्यो चिनिँदैन। त्यसैले मैले तपाईँसँग भन्ने कुरा के हो भने पहिलो कुरा तपाईँ कम्युनिस्ट हुनुहोस्, पहिलेदेखि हुनुहोस्। दोस्रो कुरा के हो भने पार्टीभित्र म आफै बेठिक छु कि भन्ने पनि सोध्नुहोस्। पहिला कतै म आफै कम्युनिस्ट पार्टीको सदस्य छु, म नै कतै चाहिँ कसै फन्दामा परिरहेको छु कि भन्ने कुरा बुझ्नुहोस्। तपाईँ धेरै समयसम्म थाहा पाउनु आउँदैन, भोलि चाहिँ त्यहाँ लाग्न बाध्य हुनुहुन्छ। यस्तो पनि भइरहेको छ। त्यसो भए हुनाले इमान्दार साथीहरू त्यहाँ नफसुन् भनेर पार्टीको लिडरसिपले, हरेक तहको लिडरसिपले त्यहाँ चाहिँ ध्यान दिनु जरुरी छ। अर्को कुरा, यदि हामी निरन्तर लागिरह्यौँ भने छिटो चाहिँ हामीले समाजमा हामी ब्रेक गऱ्यौँ भने, थाक्यौँ भने होइन, निश्चय नै ओह्राली उकालीहरू हुन्छन्। त्यो प्रक्रियामा उकालो चढ्दा थकाइ लाग्छ, चौतारीमा बिसाउनेहरू पनि हुन्छ। त्यस कारण चौतारीमा बिसाएर तपाईँ तल झर्ने होइन, शिखरतिर पुग्ने कोसिस गर्नुहोस्। शिखरतिर कसरी पुग्न सकिन्छ त्यतातिरको कोसिस हामी गर्न जरुरी छ होइन। फेरि चाहिँ माथि बस्यो, माथि गयो, फेरि तलै लग्ने होइन। यो किसिमले चाहिँ हामी शिखरमै पुग्ने अथवा राज्य सत्ता कब्जा गरेरै छोड्ने मतलब प्रक्रियामा हामी अघि बढौँ, हरेकका बुद्धि लगाउँ। तपाईँ केही नगरेर बसे पनि त्यसको प्रचार गरेर बस्नु, कम्युनिजमको प्रचार गरेर बस्नु, त्यही नै ठुलो कुरा हो। किनकि एक दिन त्यस्तो परिस्थिति आउँछ, त्यो परिस्थितिलाई तपाईँले समातेर अगाडि बढ्न सक्नुभयो भने अहिले त्यस्तो परिस्थिति आएको छ। अब त्यस्तो परिस्थिति, किनभने यो व्यवस्थाबाट हुँदैन है भन्ने मान्छेलाई परिसकेको छ। तर के छ एउटा भने फेरि यिनीहरू पनि उही ड्याङका मुला त होइन भन्ने चाहिँ छ। फेरि वार्तामा आए, संयुक्त के अरे प्रगतिशील सरकार भन्छन् यी चाहिँ होइन, के अरे जनमत सङ्ग्रह भनिरहेको छ होइन। त्यसो भएर चाहिँ हिजो भनेको त्यही चाहिँ गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको चुनाव त होइन यो भन्ने खालका कुराहरू पनि अहिले मानिसहरूले गरिरहेका छन्। त्यो चाहिँ होइन नै, त्यसरी बुझ्नु जरुरी छ। अब यति अनुभूति तपाईँहरूलाई बताइसकेपछि यो अभियानमा तपाईँ जनसेवा गर्न जाँदाखेरि चाहिँ अलिक फ्रेस भएर जान सक्नुहुन्छ, अलिकति सतर्क भएर तपाईँ जान सक्नुहुन्छ। होइन भने तपाईँ निर्धक्क जानु होइन। म जेलबाट भर्खरै छुटेको छु, तर मलाई यहाँ के लागिरहेको छ भने डर लागिरहेको छ। म झन् घेरामा छु, त्यहाँ त सानो घेरामा थिएँ होइन, उनीहरूकै सेक्युरिटी हुन्थ्यो, कम खतरा हुन्थ्यो नि, अब एकदम खतरा छ। किनभने नेपालमा त्यस्तो खतरा रहन्छ जसले राष्ट्रवादी हुन्छ, देशभक्तहरू हुन्छन्, तिनीहरूलाई ठुलो खतरा हुन्छ। हाम्रो पार्टीका लिडरसिपलाई त्यो खतरा छ, महासचिवलाई त्यो खतरा छ, हामीलाई त्यसभन्दा कम छ। तर मैले के महसुस गरेको छु भने आइपुग्दाखेरि धेरै चिजहरू च्यालेन्ज अगाडि आएको जस्तो लाग्छ। तारिखमा चढेको हामीलाई जुनसुकै बेला फेरि पक्राउ होइन। त्यसैले गर्दाखेरि अरू साथीहरू भित्र छन् होइन, यहाँ पार्टीले यही डिसिजन गर्यो, यसअनुसार नै आयौँ हामी चाहिँ। तर भित्र रहेका साथीहरूलाई चाहिँ लाग्न सक्छ, हामीलाई मोरल क्राइसिस पनि छ
नैतिक एउटा चाहिँ सङ्कट पनि छ। नेताहरू बाहिर आइरहेका छन् होइन, हामी मुनिका साथीहरू चाहिँ त्यहाँ जेलमा हुनुहुन्छ, अझ 100 जनाभन्दा बढी। तिनीहरूलाई हामीले कसरी छुटाउँ? किनकि यिनीहरूले ढिला ढाला गरिरहेका छन् होइन, यिनीहरू त्यस कालले चाहिँ आइरहेका छन्। त्यसो भएको हुनाले अब चाहिँ हामी यतापट्टि सतर्क भएर तपाईँहरू चाहिँ यो जनसेवामा, यो सङ्गठन विस्तारमा तपाईँ जानुपर्दछ। तपाईँहरूले अब कहाँ समात्नुपर्छ भने बढी जोड कहाँ लगाउनुपर्छ भने 15 देखि 30 वर्षसम्मका युवाहरूमा जोड लगाउनु। तपाईँ हिजो जनयुद्धमा आएका साथीहरू जो हुनुहुन्छ अथवा छन् तिनीहरूलाई धेरै जोड लगाउने। तिनीहरूले के काम गर्ने हो भने अब दुधलाई चाहिँ दही बनाउन चाहिँ महीको काम गर्ने। थाहा छ नि त्यो कुरा त? मही के अरे हालिदियो भने दुध छिटो जमेर दही भन्छ, त्यति काम हुन्छ। त्यो जोडकको काम गर्ने, जोडान भन्छ नि, जोडानको काम गर्ने। तिनीमा धेरै चाहिँ आशा गऱ्यौँ भने धेरै हुन सक्दैन, कतै ती थाकिसकेका हुन सक्छ। हामीले सकेसम्म तिनीहरूलाई पनि मतलब क्रान्तिकारी इन्जेक्सन राखौँ, हेर्नुहोस् है, क्रान्तिकारी चाहिँ सुई दिउँ तिनीहरूलाई पनि। धेरै थाकेका हुन सक्छन् कि तिनीलाई थाकेको भए कम्तीमा तपाईँ चाहिँ के गर्नुहोस् त भन्दाखेरि सेन्टर दिनुहोस् होइन, कम्तीमा चाहिँ नयाँ साथीहरूसित जोड दिनुहोस्। त्यति भन्न सक्यो भने धेरै जोड लगाउनु भयो, त्यही जोडानमा पनि अड्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले अब जोड लगाउनु पर्ने, हामी पनि जोडान हामीले जोड लगाउनु पर्ने कुरा के भने 15 देखि 30 वर्षका युवाहरूलाई हामीले घरमा पनि, पार्टी कमिटीमा पनि होइन, स्कुल कलेजहरूमा पनि त्यहाँ बढी ध्यान दिन जरुरी। यो युवा पिँढीलाई चाहिँ नै, किनभने युवा पिँढीले नै धेरै काम गर्छ, आफ्नो युवा हुने धेरै सपनाहरू देख्छ, त्यसले त्यतापट्टि विशेष रूपले ध्यान दिनुहुन्छ। अब म अर्को विषयमा प्रवेश गर्छु कि हाम्रो कार्यदिशा र कार्यक्रम के हो। अभियानमा त हामी त्यो लिएर जानु पर्यो, हाम्रा गन्थन लिएर त गएर हुँदैन त्यहाँ चाहिँ। त्यस कारणले अभियानमा हामीले जो चाहिँ कार्यदिशाको विकास गरेका छौँ र जुन कार्यक्रमको विकास गरेका छौँ त्यो लिएर जानु जरुरी छ। पहिलो कुरा हामीले के आँट गरेका छौँ नेपालमा भने एउटा नयाँ कार्यदिशा दिने आँट। त्यो कार्यदिशा भनेको के हो भने एकीकृत जनक्रान्ति, जसलाई अङ्ग्रेजीमा हामीले युनिफाइड पिपल्स रेभोल्युसन भनेका छौँ। त्यसो भएको हुनाले यो एकीकृत जनक्रान्तिलाई हामीले के बनाउनु हुँदैन भने एउटा वञ्चिन्ते झोला बनाउनु हुँदैन। त्यसबाट जे झिपिक्क पाइने जस्तो होइन, फिलोसफी पनि यही हो, पोलिटिक्स पनि यही हो होइन, कल्चर पनि यही हो भनेर भन्नु हुँदैन। त्यो एउटा कार्यदिशा, त्यो हिँड्ने बाटो हो। त्यो बाटोबाट हाम्रो पुग्ने ठाउँ कहाँ हो भने वैज्ञानिक समाजवाद, पुग्ने ठाउँ चाहिँ हाम्रो वैज्ञानिक समाज। त्यसै कार्यदिशा भनेको के हो भने हाम्रो हिँड्ने बाटो। त्यसो भए अब हामीले एकीकृत जनक्रान्ति किन भन्यौँ त? यसका आधारहरू के हुन्? हामीले थवाङ महाधिवेशनमा के पारित गरेका छौँ र त्यसपछिका थुप्रै बैठकहरूमा हामीले के बहस गरेका छौँ, के निर्णय गरेका छौँ भन्ने कुरालाई बुझ्न जरुरी छ। र एकचोटि तपाईँहरू सबैले यो अभियानका क्रममा यी डकुमेन्टहरू पनि बोकेर हिँड्न जरुरी छ। डकुमेन्टलाई तपाईँले पोजिटिभली मात्र होइन, नेगेटिभली पनि केही समस्याहरू छन् कि त्यहाँ भनेर पनि हेर्न सक्नुहुन्छ। त्यसैले पहिलो कुरा हामीले एकीकृत जनक्रान्तिको कार्यदिशा कहाँबाट ल्याएका छौँ? हाम्रो दिमागबाट होइन, त्यो त सामाजिक परिस्थिति र प्रकृतिका नियमहरूद्वारा ल्याउनुपर्छ। त्यसकारण सामाजिक र परिस्थिति र प्रकृतिका नियमद्वारा हामीले के पत्ता लगाएका छौँ भने आजको कार्यदिशा रुसको लेनिनले जो चाहिँ कार्यदिशा निर्माण गर्नुभएको थियो सशस्त्र विद्रोह, त्यसले हुँदैन हामीले भन्यौँ। त्यस्तै किसिमले माओले पछिल्लोचोटि र हामीले नेपालमा पनि प्रयोग गर्यौँ गृहकालीन जनयुद्ध, त्यसले पनि हुँदैन। हामीले के भन्यो भने यी दुईटैलाई जोडेर चाहिँ एउटा नयाँ कार्यदिशा निर्माण गर्नुपर्छ। यो दुईटैलाई जोडेर होइन, एकीकृत के अरे सशस्त्र विद्रोह
र चाहिँ दीर्घकालीन युद्धलाई चाहिँ जोडेर नयाँ कार्यदिशा हामीले निर्माण गर्नुपर्दछ। त्यो चाहिँ यसको विकास, यो दुईटै कार्यदिशाको विकासका रूपमा हुन्छ। त्यसलाई हामीले भन्यौँ एकीकृत जनकार्य। पहिलो कारण त हामीले किन एकीकृत भन्यौँ भने यी दुईटैलाई जोड्यौँ र विकास गर्यौँ। एउटा दीर्घकालीन जनयुद्ध, अर्को चाहिँ सशस्त्र विद्रोह। यो दुईटैलाई हामीले जोडेर चाहिँ यसलाई एकीकृत जनकार्य भन्यौँ। नम्बर 1। नम्बर 2, कार्यदिशा केबाट आउँछ त अघि मैले भने जस्तै यो चाहिँ सामाजिक परिस्थिति र चाहिँ प्रकृतिका चाहिँ नियमहरूद्वारा आउँछ। त्यस कारणले हामीले सामाजिक परिस्थितिलाई बुझ्दाखेरि आजको समाजमा आजको अर्थतन्त्र के छ, हामीले फिलोसफीमा हेर्दैनौँ कार्यदिशा बनाउँदाखेरि। पहिला हाम्रो अर्थतन्त्र खोज्छ, आजको चाहिँ विश्वको अर्थतन्त्रका विशेषताहरू के हुन् भनेर भन्दाखेरि चाहिँ 1 नम्बरमा तपाईँहरूले 1 नम्बर टिप्नु होला कि 1 नम्बर बुदामा हाम्रो के छ त भन्दाखेरि चाहिँ आजको अर्थतन्त्रका 4वटा विशेषताहरू छन् हैन। त्यस आधारमा हामीले एकीकृत जनक्रान्ति भनेका हौँ। नम्बर 1 मा के छ भने आजको अर्थतन्त्र अति एकाधिकारवादी र अति केन्द्रीकृत छ। आज विश्वका 99% र 1% को सम्पत्ति बराबर छ भनेपछि 1% मा कति धेरै केन्द्रीकृत भएको छ। त्यो 1% का हातमा कति सम्पत्ति छ भने 120 खर्ब डलर। 120 खर्ब डलर चाहिँ 7 अर्ब जनतालाई चाहिँ बाँड्यो भने त्यसलाई 10,000 डलर एउटालाई पर्छ। त्यसको ब्याज लिन मासिक 10,000 डलर तपाईँले पाउनुभयो भने त हाम्रो जीविका चल्छ नि, चल्दैन भन्नुहोस् त। 7 अर्बले त्यति पायो भने त जीविका चल्छ। त्यसकारण यो शोषण कसले गरिरहेको छ भने 1% मान्छेहरूले शोषण, जेफ बिजोसले शोषण गरिरहेको छ हैन, जुकर मार्करले शोषण गरिरहेको छ हैन, अनि तपाईँको चाहिँ बिल गेट्सले शोषण गरिरहेको छ हैन, र नेपालमा विनोद चौधरीले शोषण गरिरहेको छ, शेष घलेले शोषण गरिरहेको छ, जीवा लामिछानेले शोषण गरिरहेको छ, उपेन्द्र महतोले शोषण गरिरहेको छ, मेडिसिटी हस्पिटलले हैन। त्यस्तै किसिमले अजय सुमार्गीले शोषण गरिरहेको छ, पशुपति शमशेर जमराले शोषण गरिरहेको छ, त्यो पनि 7औं धनी हो सायद हैन। ज्ञानेन्द्र शाहले 10औं धनी हो, त्यो शोषण गरिरहेको छ। निनबहादुर गुरुङ त 15औं 16औं हो। त्यो यस्तो केन्द्रीकृत छ। अहिलेको चाहिँ मतलब विश्वको अर्थतन्त्र के छ भने केही मानिसहरूको हातमा त्यो एकाधिकारवादी रूपमा, अति एकाधिकारका रूपमा र अति केन्द्रीकरणका रूपमा छ। त्यसकारण अति एकाधिकार र अति केन्द्रीकरण अहिलेको विश्वको अर्थव्यवस्थाको पहिलो विशेषता। त्यस्तै किसिमले दोस्रो विशेषता कस्तो रहेको छ भने आजको उत्पादक शक्ति, उत्पादक शक्ति भनेको चाहिँ उत्पादन गर्न सक्षम शक्ति अथवा मानिसमा, आजका जनतामा भनौँ के थपिएको छ भने त्यो उत्पादन शक्तिमा चाहिँ उत्पादन गर्ने अर्को चिज थपिएको छ, जस्तै तीव्रता दियो, त्यो भनेको विज्ञान र प्रविधि। दोस्रो विशेषता भनेको आजको उत्पादक शक्तिमा मान्छे मात्रै छैन, आज मान्छेको साथमा के छ, विज्ञान र प्रविधि छ। त्यो विज्ञान र प्रविधिले के गर्छ भने उत्पादन तीव्र बनाइदिन्छ। तर त्यसको स्वामित्व के छ त फेरि भन्दाखेरि व्यक्तिको हातमा छ, निजी सम्पत्ति छ। त्यहाँ निजी सम्पत्ति भएपछि के हुन्छ भन्दाखेरि चाहिँ अमेरिकामा थुप्रै गहुँ फल्छ, तर अमेरिकाले भाउ पाएन भने कहाँ हालिदिन्छ त्यसले, समुद्रमा। तर फेरि अर्कोतिर सोमालियाका जनताहरू के छन् भन्दाखेरि चाहिँ कङ्काल मात्रै खान सक्छ। गहुँ बढी भयो भनेर अमेरिकाले चाहिँ सोमालियाका जनतालाई दिँदैन है। यस्तो छ वितरण गर्न। त्यसो भएकाले आजको दोस्रो विशेषता, आजको अर्थतन्त्रको दोस्रो विशेषता भनेको के हो भने उत्पादक शक्तिमा विज्ञान र प्रविधि जोडिएको छ, तर त्यसको स्वामित्व के छ, व्यक्तिगत निजी छ, निजी स्वामित्व छ। नम्बर 2 विशेषता हो। नम्बर 3 विशेषता के छ भने
पहिले उत्पादन के हुन्थ्यो भने केन्द्रीकृत हुन्थ्यो र वितरण चाहिँ विकेन्द्रित हुन्थ्यो पहिले। अहिले के हुन्छ भने उत्पादन विकेन्द्रित हुन्छ, वितरण केन्द्रित हुन्छ। तेस्रो विशेषता अहिलेको चाहिँ विश्वको अर्थतन्त्रको तेस्रो विशेषता के हो भने पहिले चाहिँ मार्क्स लेनिन माओको पालामा के हुन्थ्यो, उत्पादन केन्द्रीकृत हुन्थ्यो। लाखौँ मजदुरहरूले एक ठाउँमा काम गर्थे, तिनीहरूले आवश्यक परे विद्रोह हुन्थ्यो र अर्को समाज व्यवस्था समाजवाद आउँथ्यो छिटो। अहिले समाजवाद आउन नदिनलाई र मजदुरलाई विकेन्द्रित गर्नलाई उनीहरूले विकेन्द्रित उत्पादन गर्छ। उत्पादन विकेन्द्रित अनि वितरण चाहिँ केन्द्रित गर्छ। उदाहरणको लागि अर्को कहीँ जानु पर्दैन, तपाईँ अहिले जानु सुपर मार्केटहरूमा, त्यहाँ हरेक सामान नुनदेखि सुनसम्म त्यहाँ पाइन्छ, त्यहाँ सबै चिज पाइन्छ, तर ती एकै ठाउँमा उत्पादन भएको होइन। एउटा गाडीकै उदाहरण लिनुहोस् तपाईँ। उदाहरणको लागि स्कर्पियो गाडी, स्कर्पियोका चाहिँ केही पाक पूर्जाहरू तपाईँको चाहिँ इटलीमा बन्छन्, केही जर्मनीमा, केही फ्रान्समा, केही चाहिँ अर्को ठाउँ, र त्यो चाहिँ आएर एसेम्बल कहाँ हुन्छ, भारतमा। स्कर्पियो भारतमा चाहिँ एसेम्बल हुन्छ। त्यो उत्पादन के भयो, विकेन्द्रित। वितरण के भयो भने केन्द्रित गरेर गऱ्यो, जम्मा गरेर एक ठाउँमा। त्यसरी त्यस्तै अर्को रसियाले सबभन्दा ठुलो जहाज बनाएको होइन, त्यसको चाहिँ मतलब अरू पाक पूर्जा विभिन्न देशहरूमा हुन्छ। त्यो ठुलो जहाज अन्ततः चीनमा चाहिँ एसेम्बल हुन्छ। त्यस कारणले हामीले यस्तो खालको छ। त्यस्तै किसिम तपाईँले चाहिँ सुपर मार्केटहरूका सबै सामानहरू अलग अलग बनेका हुन्। बिस्कुट अलग बनेको हो होइन, अर्को चिज खेलौनाहरू अलग ठाउँमा बनेका हुन्, खेलौना पनि विभिन्न थरीका छन्, विभिन्न ठाउँमा बनेका हुन्, तर तिनको चाहिँ वितरण एउटै छानामा छ। त्यसो भए चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटै व्यक्तिको चाहिँ मातहतमा आइपुग्यो। उत्पादन के हो, के अरे वितरण के हो, केन्द्रीकृत। उत्पादन के हो, विकेन्द्रित। यस्तो छ अहिलेको चाहिँ अर्थव्यवस्थाको तेस्रो विशेषता। यसको चौथो विशेषता के छ भने हिजो राजनीतिले अर्थतन्त्रलाई कमान्ड गर्छ। राजनीतिले अर्थतन्त्रलाई कमान्ड गर्छ। आज अर्थतन्त्रले राजनीतिलाई कमान्ड गर्छ। औपचारिक रूपमा त्यस्तो भन्दैनन् तिनीहरू, तर व्यावहारिक रूपमा त्यही छ। एकछिनको लागि विचार गर्नुहोस्, चुनाव कसले जित्छ, जससँग अर्थ छ होइन। मैले बारम्बार उदाहरण दिने गरेको, अमेरिकामा जित्नुपर्ने राजनीतिक रूपले हिलारी क्लिन्टन अघिल्लो चुनाव जित्यो कसले, डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्पको थियो रियल इस्टेटको मालिक अथवा जग्गा दलाल, ब्रोकर हो क्या। त्यस कारणले त्यसले जित्यो चुनाव होइन। त्यसो भने एउटा कर्पोरेसनको मालिकले जित्न थाल्यो। हाम्रोमा 75% मान्छेहरू ठेकेदारहरू आछन् स्थानीय, उनीहरूकै डाटा हुन्छ 75%। तिनले कहाँ राजनीति गर्छन् भनेको, तिनले त के गर्छन् भने के प्लान बनाएको, 2 वर्षमा पहिला चुनावमा खर्च गरेको उठाउने, 4 वर्षमा के गर्ने भन्दाखेरि चाहिँ नाफाली, त्यो योजना छ उनको। अनि विकास कसरी, विकास त के हुन्छ भने उनीहरूले बजेट पास गर्छन्, स्थानीय चाहिँ उसमा कति लाख कति करोड गएको छ, त्यो पास गर्छन्। त्यसपछि त्यसलाई कार्यान्वयन गर्दा आफ्नो भाइको डोजर हुन्छ होइन, त्यसअनुसार लगानी गर्छन् र यसरी चलाइरहेका छन्। अनि तपाईँ भोलि चाहिँ गरिब मान्छे, हामी ल एकछिन चुनावमा गयौँ भने हामीले जित्छौँ कि चुनाव उनले। चुनाव जित्ने भनेको जसको हातमा चाहिँ बन्दुक छ र जसको हातमा बन्दुक चलाउने फेरि पैसा छ, यसले जित्ने। राजनीतिले अर्थतन्त्र चलायो कि अर्थतन्त्रले राजनीति चलायो, यहाँनिर तपाईँ विचार गर्नुहोस्, व्यावहारिक रूपमा विचार गर्नुहोस्। यो कुनै सैद्धान्तिक कुरा मात्रै गरेको होइन, यस्तो विशेषता छ। यो 4 विशेषताका आधारमा के हुन्छ भने यसको लिडमा के छ भने अति केन्द्रीकरण र अति एकाधिकार
बजारमा अति केन्द्रीकरण र अति एकाधिकार ठुलो छ। यसले के गर्छ भने मध्यम वर्ग जो थियो नि, जस्तो मानव मिनबहादुरको जो सुपर मार्केट छ भाटबटेनी, त्यो सुपर मार्केटमा के हुन्छ भन्दाखेरि सबै चिजहरू त्यहाँ जान्छ। मोमो त्यहीँ पकाउँछ। अर्को ठाउँको मोमोभन्दा त्यहाँ राम्रो पनि छ, सफा पनि छ ठाउँ। माथिबाट अरू सामान किनेर आउँछन्, तल मोमो खान्छन्। परतिर पहिला मोमो पकाउने थियो, त्यो सुक्यो, त्यो मिडल क्लास होइन, त्यो चाहिँ मध्यम वर्ग। त्यो सुकेपछि अब जाने ठाउँ कहाँ हो भन्दाखेरि किसान, मजदुर, सिपाही कहाँ हो, त्यहाँलाई लाग्नु पऱ्यो। त्यसले धकेलिदियो। अर्को कुरा के छ भने अति एकाधिकारवादी थोरै चाहिँ पुँजीपतिहरूलाई अब चाहिँ किसान, मजदुर, सिपाहीबाट मात्रै चाहिँ रस आउँदैन। तिनीहरूबाट आउनु त आउँछ, थोरै आउँछ, धेरै रस लिनु पऱ्यो। त्यो धेरै रस लिनलाई मिडल क्लास चाहिन्छ। मिडल क्लासलाई शोषण गर्छ अब त्यसले हो। त्यो शोषणका कारणले सिधा त्यो बङ्गालीकरण हुन्छ। मिडल क्लासको ठुलो तबका त्यसरी त्यो कहाँ जान्छ भन्दाखेरि चाहिँ हाम्रो वर्गमा, किसान, मजदुर, सिपाहीको वर्गमा। अनि त्यो चाहिँ यहाँ आउनुको अर्थ के भने अब एकीकृत जनगणना यो चारवटा विशेषताहरू सबैले के गर्छन् भने त्यहाँ है। अब के हुन्छ, तपाईँले जो मजदुरलाई कहाँ खोज्नुहुन्थ्यो भने कारखानाको, जहाँ लाखौँ मजदुर हुन्थ्यो, आज त्यहाँ मजदुर कम हुन्छ। किनभने पिसमा निर्माण हुन्छ, उत्पादन हुन्छ होइन। त्यसो भए चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरू कहाँ आइपुग्छन्, सुपर मार्केटमा आइपुग्छ। उत्पादन त के अरे वितरण त केन्द्रीकृत हुन्छ, त्यहाँ आइपुग्छ। तर तिनीहरू त्यही रूपमा छैनन्, जागिरी रूपमा छ। तिनको जागिरले धेरै केही पुग्दैन। त्यस कारण त्यहाँ हामीले मजदुर गर्न जरुरी छ। सुपर मार्केटहरूमा हामीले मजदुर गर्न जरुरी छ होइन। कर्पोरेसनमा हामीले मजदुर गर्न जरुरी छ। यस कारणले यतापट्टि जरुरी छ। त्यसैले हामीले यो चाहिँ चारवटा जो चाहिँ विशेषताहरू, यसका आधारमा के भन्यो भने हाम्रो अब क्रान्तिको नाम के हुनुपर्छ भने एकीकृत जनक्रान्ति, युनिफाइड पिपुल्स रेभोल्युसन हुनुपर्छ भनेर जो भन्यौँ नि। यो कारणले यो आधारमा नम्बर 1 आधार, नम्बर 2 आधार केमा भन्यो भने आजको स्थिति कस्तो छ भने गाउँमा आधार इलाका बनाउने, लेलिनले जस्तो चाहिँ सहरमा मात्रै आधार इलाका बनाउने, या माउसेतुङले जस्तै चाहिँ चिङकाङसाङमा आधार इलाका बनाउने स्थिति छैन। आज स्थिति त्यसको उल्टो छ कि आज सहर र गाउँ एउटै भएका छन् होइन। हुम्लामा चाहिँ भएको एउटा खबरले अस्ति महाकालीमा ट्विन काटेर चाहिँ इन्डियन एसएसबीले चाहिँ के गर्थ्यो, महाकालीमा हालिदियो होइन। त्यो खबर के भयो त भन्दाखेरि चाहिँ त्यहाँ रहेन, एकै दिनमा त्यो अमेरिकासम्म पुग्यो। ग्लोबलाइजेसन, भूमण्डलीकृत भयो। त्यसो भए चाहिँ आज कस्तो छ त भन्दाखेरि चाहिँ दुनियाँ सहर र गाउँको फासला त्यति टाढा छैन, त्यति लामो छैन फासला। आजको फासला एकदम चाहिँ नजिक छ। त्यसो भए चाहिँ हामीले के भन्यो भने हामीले गाउँ र सहर दुइटैलाई मिलाएर अथवा युनिफाइड गरेर एकीकृत गरेर चाहिँ हाम्रो लडाइँ लड्नुपर्छ। त्यो लडाइँको नाम एकीकृत जनक्रान्ति राख्नुपर्छ है। नम्बर 3 हेर्नुहोस् है, नम्बर 3 मा आधार के हो भने आज भौतिक शास्त्रमा एउटा नयाँ शास्त्र आयो हैन। अहिलेका चाहिँ भौतिक शास्त्रमा दुईटा विज्ञान छन्। एउटा चाहिँ ठुला वस्तुहरूलाई चाहिँ पढ्ने विज्ञान, त्यसलाई थ्योरी अफ रिलेटिभिटी भन्छन् अङ्ग्रेजीमा, नेपालीमा त्यसलाई सापेक्षताको सिद्धान्त। ठुला वस्तुहरूलाई, ब्रह्माण्डका वस्तुहरूलाई हामीले आँखाले देखिनेदेखि ब्रह्माण्डका चाहिँ के भन्यौँ हामीले कृष्ण विवर भन्यौँ नि। कृष्ण विवर भनेको ब्ल्याक होल, अङ्ग्रेजीमा ब्ल्याक होलसम्म चाहिँ हामीले जो अध्ययन गरिरहेका छन् वैज्ञानिकहरूले, त्यसलाई हेर्दाखेरि त्यो त्यहाँसम्म पुगेको छ। कहाँसम्म भन्दाखेरि चाहिँ ब्ल्याक होलसम्म अथवा कालो प्वालसम्म भनौँ न। ठुलो ब्रह्माण्डमा चाहिँ प्वाल छ र त्यहाँ सबै वस्तुहरू चाहिँ त्यसले अट्र्याक्सन गर्छ भन्नेसम्म हामी पुग्यौँ। त्यहाँबाट आउँदैन फेरि फर्केर कुनै पनि वस्तु त्यहाँ पसेपछि भन्ने थियो। पछिल्लो के पत्ता लाग्यो भने त्यो मात्रै होइन, त्यहाँ गएर पनि फर्किन्छ।
भन्ने छ। त्यतातिरको चाहिँ एउटा ठुला ठुला वस्तुहरू हेर्ने सिद्धान्त। अर्को के छ भने आँखाले नदेखिनेदेखि फोटोनहरू छन्। जस्तो यो कोठा छ नि, यो कोठा हामी खाली जस्तो देख्छौँ तर खाली छैन। हामी यहाँ बसिरहेको त खाली छैन, योभन्दा माथि अथवा हावामा हामी जो खाली देख्छौँ खाली हो। यहाँ अणु परमाणुहरू छन्, इलेक्ट्रोन प्रोटोनहरू छन्, न्युट्रोनहरू छन्, यसले भरिएको छ। यदि यहाँ चाहिँ एउटा बम, न्युक्लियस बम हानिदिने हो भनेदेखि तपाईँको चाहिँ यो सबै पड्किँदै पड्किँदै सहरै पड्किन्छ। त्यसकारण न्युक्लियर बम चाहिँ के भएको भन्दाखेरि यति खतरनाक हो होइन। त्यसकारण त्यो साना वस्तुलाई अध्ययन गर्ने सिद्धान्तलाई के भन्छन् भने भौतिक शास्त्रमा अनिश्चयताको सिद्धान्त भन्छ, थ्योरी अफ अनसर्टेनिटी भन्छ। स्टेफन हकिङ भन्ने वैज्ञानिकले के गरे भने भर्खरै मरे, ती चाहिँ प्यारालाइसिसका बिरामी थिए र चाहिँ उनले के पत्ता लगायो भने यिनी दुईटै थ्योरीलाई एउटै बनाइदिए। त्यसलाई के भने थ्योरी अफ रिलेटिभिटी प्लस थ्योरी अफ अनसर्टेनिटी इज इक्वल टु युनिफिकेसन अफ फिजिक्स भनेका थियो। त्यो भनेको के हो भने सापेक्षताको सिद्धान्त र अनिश्चयताको सिद्धान्त दुईटा जोडेपछि के हुन्छ भने त्यो मतलब एकीकृत भौतिक शास्त्र हुन्छ। जसरी प्रकृति विज्ञानमा एकीकृत भौतिक शास्त्र आयो त्यसलाई हामीले के गर्यौँ भने समाजशास्त्रमा ल्यायौँ। समाजशास्त्रमा ल्याउँदाखेरि चाहिँ के भन्यो, एकीकृत जनक्रान्ति। एकीकृत भौतिक शास्त्र समाजशास्त्रमा के भन्यो एकीकृत जनक्रान्ति। एकीकृत भौतिक शास्त्रलाई चाहिँ हामीले एकीकृत जनक्रान्ति। त्यस कारणले एकीकृत भौतिक शास्त्र तेस्रो नम्बरको हाम्रो के हो आधार एकीकृत जनक्रान्ति। नम्बर 4 हामीले के गर्यौँ भने नेपालमा अलिकति भ्रम भयो यो प्रक्रिया। जातीय समस्या भन्यौँ हामीले चाहिँ, त्यो जातीय समस्या रह्यो। जातीय समस्यालाई चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि नेसनालिटी भन्नुपर्ने। त्यसलाई ठिक चाहिँ त्यो कहाँबाट आएछ भने नेपालका नेताहरू धेरै जसो पहिला भूमिगत रहँदाखेरि इन्डिया रहने, अझ यो पश्चिम बङ्गालतिर रहने। पश्चिम बङ्गाली भाषामा के भन्दो रहेछन् भने राष्ट्रियतालाई जातीयता भन्छ। राष्ट्र सङ्घलाई उनले जाति सङ्घ भन्छन् क्या। त्यस कारणले जाति होइन, यो राष्ट्रियता हो। नेसनालिटी भनेको नेपालीमा के भन्छ नि राष्ट्रियता। एकातिर राष्ट्रियता, अर्कोतिर वर्गीय आन्दोलन र राष्ट्रिय आन्दोलन दुवैलाई जोडेर जानुपर्छ। राष्ट्रियताको आन्दोलन र वर्गीय आन्दोलनलाई जोडेर जानुपर्छ र वर्गीय आन्दोलन नै मुख्य हुन्छ भनेर भन्यौँ। र यसैलाई हामीले युनिफाइड पिपल्स रेभोल्युसन, यसको चौथो आधार यही। अर्को कुरा, हाम्रो एकीकृत जनक्रान्ति कसरी लड्छौँ त हामी भन्दाखेरि लडाइँका 3टा स्वरूप हुन्छन्। माओ सेतुङले संश्लेषण गर्नुभएका 3टा स्वरूप। नम्बर 1 छापामार लडाइँ हुन्छ एउटा, नम्बर 2 चलायमान लडाइँ हुन्छ, नम्बर 3 मोर्चाबद्ध लडाइँ। हामीले के भन्यौँ भने यो 3टै हुन्छ एकीकृत जनक्रान्ति होइन। मोबाइल वारफेयर पनि हुन्छ, तपाईँको गुरिल्ला वारफेयर पनि हुन्छ र पोजिसनल वारफेयर, 3टै युद्धहरू हुन्छ। अथवा छापामार युद्ध, चलायमान युद्ध र मोर्चाबद्ध युद्ध, यो 3टै युद्धको चाहिँ यो एकीकृत रूपलाई हामीले के भन्यौँ एकीकृत जनक्रान्ति। र अर्को कुरा, अर्को यसैमा जोडिएको कुरा, आजको चाहिँ लडाइँ तपाईँले यतिले मात्रै जित्न सक्नुहुन्न। आज कस्तो छ लडाइँ भन्दाखेरि चाहिँ एकजना चाहिँ सुलेमानी भन्ने कमान्डरलाई, इरानको कमान्डरलाई बगदादमा, इराकको राजधानी बगदादमा चाहिँ अमेरिकाले ड्रोन हानेर मारे। त्यो ड्रोन केबाट चलाएर, मान्छे थियो त्यहाँ ड्रोनमा थिएन, ड्रोन कम्प्युटरबाट चलाइरहेको। सिरिया विवादमा छ अहिले, तपाईँहरू सबैलाई थाहा छ। सिरियामा चाहिँ अमेरिकाले कब्जा जमाउने कि रसियाले कब्जा जमाउने भन्नेमा विवाद छ। त्यहाँ लडाइँ भइरहेको छ। 4 साल म जेलमै रहँदा
त्यसले 109वटा मिसाइल हान्यो अमेरिकाले चाहिँ सिरियामा। तर त्यो तुरुन्तै थाहा पायो कसले? रसियाले त्यसको प्रतिरोधमा चाहिँ माथि मिसाइल माथि नै पानी बनाइदियो। त्यो फेरि गोली हानेको होइन, कम्प्युटरबाट हान्नुपर्छ त्यहाँ चाहिँ। त्यसकारणले आजको मिसाइल वार जुन छ यो मिसाइल वारलाई पनि यसमा छ। त्यसकारण हामीले के भन्यौँ भने बन्दुकमा कम्प्युटर जोड। त्यसकारण आजका जुनसुकै बन्दुक आधुनिक बन्दुक AK-47 अथवा चाहिँ नयाँ केही बनेका छन् भने ती हुन्, तर तिनमा के जोड्नु जरुरी छ भने कम्प्युटर जोड्न जरुरी छ होइन, अथवा आजको विज्ञान र प्रविधिलाई त्यहाँ जोड्न जरुरी छ। तब मात्र हामी जित्न सक्छौँ। यसलाई हामी के भने युनिफाइड पिपुल्स रेभोल्युसन। हामीले चाहिँ त्यो एकीकृत जानी भने र हामीले यसलाई चाहिँ सबै विज्ञान र चाहिँ समाज विज्ञानका विकासका नियमहरूलाई ल्याएर भनेका छौँ। त्यसकारण यो हाम्रो हिँड्ने बाटो, एकीकृत जनक्रान्ति भनेको हाम्रो हिँड्ने बाटो, हाम्रो कार्यदिशा भन्छ नि, एक्सन लाइन हो। हाम्रो एक्सन लाइन एकीकृत जनक्रान्ति होइन। अब यहाँनिर के हुन्छ भने एक्सन लाइनमा स्टेपहरू हुन्छन् फेरि, अन्धाधुन्ध गरेर त हुँदैन। त्यसका स्टेपहरू अथवा पाइलाहरू भनौँ न नेपालीमा चाहिँ स्टेप्सहरू हुन्छ, पाइलाहरू अथवा कदमहरू भनौँ। कदमहरू त्यसको पहिलो कदम के हो भने नम्बर 1 कदम चाहिँ तयारी। हामीले 5 तयारी भनेका छौँ अथवा 5 आधार जे भनेका छौँ त्यो चाहिँ हाम्रा आधारहरू। 5 आधारलाई एकचोटि साथीहरू सबैले हेर्नु, त्यो तयारी गर्नुपर्छ। तयारीमा के गर्नुपर्छ त भने विचारधारात्मक राजनीतिक तयारी पहिल्यै गर्नुपर्छ होइन। तपाईँले हतियार हान्नुभन्दा पहिले हतियार कहाँ हान्ने भन्ने थाहा पाउनु पर्यो, कसरी हान्ने भन्ने थाहा पाउनु पर्यो। गुन्डाहरूसित पनि हतियार हुन्छ होइन। चम्बल घाटीका चाहिँ डाकुहरूसित, फुलनदेवीहरूसित पनि हतियार थियो होइन। सबैसित हुन्छ नि। संसारका आतङ्ककारीहरू हतियार हुन्छ, तर हतियार हामीले कहाँ प्रयोग? हतियार त हामीले ठिक ठाउँमा प्रयोग गर्छौँ। त्यसकारण हाम्रो विचारधारात्मक राजनीतिक तयारी पहिलो हुनुपर्छ। दोस्रो फेरि हतियार कसले प्रयोग गर्ने, त्यो विचारधारा कसले लागू गर्ने? लागू गर्ने मान्छेहरू हुनुपर्दछ। मान्छे मात्रै भएर बगाल भएर हुँदैन, सङ्गठन चुस्त सङ्गठन चाहिन्छ हामीलाई। बोल्सिभिक पार्टी चाहिन्छ भन्छौँ नि हामी चाहिँ। बोल्सिभिक पार्टी भनेको दह्रो पार्टी चाहिन्छ हामीलाई। त्यो पार्टीको तयारी गर्नु पर्यो। अरू सानो पार्टी हुनु पर्यो, एकदम चाहिँ चुस्त पार्टी हुनु पर्यो। अरू फैलिएका जनवर्गीय सङ्गठन, विद्यार्थी सङ्गठन यस्तो प्रभावशाली हुनु पर्यो। त्यसका नेताहरू चाहिँ 1 से 1 आउनु पर्यो होइन। त्यसपछि गएर चाहिँ मजदुर सङ्गठन यति प्रभावशाली हुनु पर्यो होइन। किसान सङ्गठन प्रभावशाली हुनु पर्यो होइन। डक्टरहरूको, वकिलहरूको, विभिन्न सङ्गठन, जनवर्गीय सङ्गठनहरू हाम्रो प्रभावशाली हुनु पर्यो होइन। त्यता चाहिँ ठुलो बनाउनु पर्यो। पार्टीका तिनीबाट छानिएका एकदम हड्डीतोड बोल्सिभिक बनाउनु, हड्डीतोड बोल्सिभिक। त्यसैले गर्दाखेरि चाहिँ सङ्गठनको तयारी भनेको यो होइन। अब सङ्घर्ष, तपाईँले सङ्गठन बनाएर मात्र हुँदैन, त्यसलाई सङ्घर्षमा पनि उतारेर खानु पर्यो। कम्युनिस्ट पार्टीका सदस्यहरू लेनिनले भन्नुभएको छ 99 जनामा के अरे 10,000मा चाहिँ 9,999 जना कम्युनिस्ट हुँदैन। चिनिया कम्युनिस्ट पार्टीका सदस्य कति छन् अहिले थाहा छ? त्यत्रो देश चलाएका छन्, त्यत्रो विकास गरेका छन्। चीनका जनता कति छन्? 1,41 करोड छन्। त्यसमा जम्मा 10 करोड मात्रै पार्टी सदस्य। कति थोरै हो भन्नुहोस् त। त्यसकारण लेनिनले के भन्नुभएको थियो? 10,000मा 9,999 चाहिँ पार्टी सदस्य अझै भइसकेका हुँदैन थियो। जम्मा 1 जना हुन्छ 10,000लाई 1 जना पार्टी सदस्यले हार्न सक्नु। यहाँ कम्तीमा नेपालमा उता बोल्सिभिक थियो नि त होइन। हामी नेपाल बोल्सिभिक बन्न चाहनेहरूले के गर्नु पर्यो भने 1 जना कम्युनिस्टले 100 जना लिएर हिँड्न सक्ने त हुनु पर्यो यो साल। तब त्यो चाहिँ कम्युनिस्ट पार्टीको सदस्य भन्न लागेको होइन। त्यसकारणले त्यो तयारी हाम्रो हुनु पर्यो होइन।
अर्को सङ्घर्ष मैले भन्न त्यहाँबाट चाहिँ खार्नु पर्ने पार्टी बनेको छ कि छैन भन्ने कुरा सङ्घर्षबाट खार्नु। सङ्घर्ष पार्टी सदस्य त छन्। थवाङ महाधिवेशनमा 1 लाख थिए, आमसभामा आउँदाखेरि चाहिँ जम्मा 1000 पनि आउँदैन भने पार्टी सदस्य रहन्छन् भन्ने बुझ्नु। अथवा कम्युनिस्ट पार्टीका सदस्य त्यही 1000 मात्रै हुन् भन्ने। किनभने 1 लाख भयो त त्यसले 2 लाख त ल्याउनु पर्ने कम्तीमा। एकजना त बनाउँछ त्यसले। त्यस कारण ती नक्कली पार्टी सदस्य हुन् भन्ने। सक्कली पार्टी सदस्य त्यस्तो हुँदैन, जसको वरिपरि जनसङ्गठनहरू हुन्छन्, जसले चाहिँ त्यहाँ समर्थकहरू निर्माण गरेको हुन्छ। त्यस्तो हाम्रा पार्टी सदस्य कस्ता छन्? एउटा चाहिँ डेरा लिएर बसेका छन्, उतापट्टिको डेरावालसित चिन्जान छैन। सिआइडी बसेको छ कि को बसेको छ थाहा छैन, होइन? घरबेटीसँग बोलचालै छैन, होइन? यसरी चाहिँ जानु हाम्रो पार्टी सदस्यले के त्यो घरका चाहिँ सबैलाई कम्तीमा त्यहाँबाट सुरु गर्नु पऱ्यो क्या त। अरूलाई गरेर के गर्नुहुन्छ, होइन? त्यहाँ टाइट गर्नु पऱ्यो। त्यस्तो तयारी हामीले गर्नु, होइन? पुलिसलाई कन्भिन्स गर्नु सक्नु पऱ्यो हाम्रो पार्टी सदस्य, यही हो भन्ने बनाउनु पऱ्यो क्या। त्यहाँनिर चाहिँ बेकार खाइएर चाहिँ जागिर यतापट्टि लाग्नुपर्छ कि क्या हो भन्नेसम्म बनाउनु पऱ्यो। धर्मर बनाउनु पर्दैन। यसलाई चाहिँ तपाईँले मिठा कुरा गर्नु पऱ्यो तिमीसित। व्यवहारमा मिठा कुरा गरेर मात्रै हुँदैन, व्यवहारमा पनि तपाईँले देखाउनु पऱ्यो। उहाँ चाहिँ बिरामी परेको छ चाहिँ कुनै अर्को कोठाको मान्छे, तपाईँ हेरेर बस्नुहुन्छ भने तपाईँपट्टि को लाग्छ? तुरुन्त हस्पिटलले नै केही चाहिँ तपाईँका पहल कदमीहरू चल्नु पऱ्यो। त्यसरी चाहिँ सोध्नु, यसरी बन्ने हो मान्छे, है? हामी त के छौँ भन्दाखेरि स्वार्थी छौँ भने त हुँदैन। त्यसरी त्यो कम्युनिस्टै होइन, है? त्यस कारणले एकीकृत जनक्रान्तिको पहिलो चाहिँ स्टेप हामीले अर्थ चाहिँ तयारी गर्नु पऱ्यो। आर्थिक तयारी भनेको चाहिँ तपाईँको खालि बेस कथा गर्नु, चन्दा उठाएर मात्रै सधैँ हुँदैन, होइन? त्यो पनि नउठाएर हुँदैन, फेरि त्यो उठाउनै पर्छ। त्यसका लागि विभिन्न सम्बन्धहरू पनि निर्माण गर्नु। तपाईँ त्यो चन्दादेखि फेरि सतर्क हुनु पऱ्यो। अहिलेको जमाना यस्तो छ, पैसासितै फेरि विचार पनि आइरहेको। तपाईँलाई पैसा दिनाले अलिकति केही न केही घुसाउँछ। त्यो पार्टीमा यो मान्छेलाई राख्नुहोस् है भन्न सक्छ कहिले। त्यो मान्छेलाई किन नराखेर डिएसपीले के सिफारिस गर्ने भने त्यसलाई किन सेक्रेटरी बनाउनु भन्छ, है? यस्तो किन भनिरहेको छ भन्दा त्यहाँ कुछ काला भन्ने बुझ्नुपर्छ। दालमा चाहिँ केही कालो छ भन्ने बुझ्नुपर्छ हामी, होइन? त्यसो भए हुनाले यतापट्टि चाहिँ तयारी गर्नुपर्छ। स्टेप नम्बर 1 हाम्रो तयारी। तर तयारीमै रहेर हुँदैन, रिहर्सल पनि गरिराख्नुपर्छ। बेला बेला आमसभाहरू गर्ने, बेला बेला प्रदर्शनहरू गर्ने, बेला बेला विभिन्न इस्युमा चाहिँ मतलब मुद्दाहरू उठाउने, होइन? डेलिगेसन जाने, यति मात्र होइन, कहिलेकाहीँ चाहिँ हामीले एक्सनहरू गर्ने, होइन? खास बेला आउँछ फेरि सरकारले धेरै चाहिँ बढी गर्न थाल्यो भने त एक्सनहरूमा जाने हुन्छ, होइन? त्यसमा पनि हामी खरो उत्रिन सक्नुपर्छ। यो रिहर्सल तयारी गर्दै एउटा पिक पोइन्ट आउँछ। त्यो पिक पोइन्टमा चाहिँ हामीले आक्रमण सुरु गर्नु। अहिलेसम्म हामीले आक्रमण भनेको थिएन, होइन? आक्रमण सुरु गर्नुपर्छ, विद्रोह सुरु गर्नुपर्छ। त्यो विद्रोहको आँधीलाई हामीले कम हुनै दिनुहुन्न। जबसम्म तिनीहरू ढल्दैनन् तबसम्म त्यो चाहिँ तुफान चलाइरहन्छ। जनविद्रोहको तुफान तबसम्म चलाइरहनु पर्दछ जबसम्म ती रियाक्सनरी सत्ता ढल्दैन र चाहिँ हाम्रो सत्ता स्थापना हुँदैन। त्यस कारणले हामीले यस्तो अवस्था बनाउनु पर्दछ जस्तो कि चाहिँ जोन रिडले एउटा किताब लेखेका थिए, रुसमा जम्मा 10 दिन मात्र क्रान्ति। उनले किताबको नाम के लेखेका थिए, अमेरिकी राइटर जोन रिडले 10 days that shook the world भन्ने किताब। अथवा 10 दिन जब दुनियाँ हिल उठी भन्छन् त्यसलाई हिन्दीमा चाहिँ, होइन? संसार डगमगाएका 10 दिनहरू भन्ने पनि हुन्छ त्यसलाई, होइन? यस्तो किताब लेखेको। अर्को कुनै जोन रिड पैदा भएर 10 दिन जब दुनियाँ हिल उठी 2 लेख्छ। त्यस्तो तयारी हामीले, त्यस्तो चाहिँ आक्रमण हामीले गर्नुपर्दछ र यसरी चाहिँ छोटो समयमै हामीले दुश्मनलाई पराजित गर्नु। त्यस कारण तपाईँले तयारी के गर्नुपर्छ भने त्यसका चाहिँ मूल
हाँगाहरू कहाँ कहाँ छ? जस्तो भन्छौँ हामी चाहिँ राज्य सत्ता भनेको सरकार हो होइन, पुलिस हो, सेना हो, कर्मचारी तन्त्र हो, अदालत हो, जेल हो भन्छ। यो छवटै अङ्गमा हामीले चाहिँ मानिसहरू तयार पार्यौँ। खालि हाम्रो लडाइँ हाम्रो सेनाले मात्रै जित्दैन, उतापट्टिको सेनामा तयार हुनुपर्छ। यहाँ हाम्रो तयारी गर्नु पऱ्यो है, त्यो तयारी चाहिँ गर्नुपर्छ। त्यस कारणले हामी आएको, त्यस कारणले हाम्रो के हो त, तयारी, रिहर्सल, आक्रमण, यो 3 स्टेप 3 कदमबाट हामी एकीकृत जनक्रान्ति जित्छौँ र हामी के लागू गर्छौँ? वैज्ञानिक समाजमा। अब अर्को कुरा छ, तपाईँ कसका विरुद्ध लडिराख्नु भएको छ? कसका विरुद्ध? यो त बुझ्नु पऱ्यो। हामीले भनिरहेका छौँ कि नेपाल कस्तो देश हो? तामाङ महाधिवेशनमा हामीले के भन्यौँ भने 6 सालदेखि अहिलेसम्म कसैले पनि, जुन कम्युनिस्टहरूले के भनिरहेको, नेपाल कस्तो देश हो? अर्ध सामन्ती, अर्ध औपनिवेशिक, सेमी कोलोनियल, सेमी फ्युडल, यही भनिरहेका छौँ। त्यस्तो होइन भन्यौँ हामी समाजमा, साहस गर्छौँ। पुष्पलालदेखि पुष्पकमल दाहालसम्म सबैले के भनिरहेका थिए? नेपाल अर्ध सामन्ती, अर्ध औपनिवेशिक देश भनेर भनिरहेका थिए। हामीले के त्यस्तो होइन। अब के हो यो भन्दाखेरि चाहिँ यो चाहिँ नव औपनिवेशिक, अब चाहिँ नव औपनिवेशिक देश हो। र नव औपनिवेशिक भने के हो भन्दाखेरि चाहिँ यो सिधै सेनाले आएर यहाँ कब्जा गर्दैन नि। कसरी कब्जा गर्छन् भने एमसिसीले आएर कब्जा गर्छ। एमसिसी भन्ने एउटा नाम ल्याउँछ होइन, त्यो नाममा यहाँ चाहिँ सेना ल्याउँछ उसले चाहिँ होइन। हुन त ती बिजुली अपरेटरहरू हुन्छन्, तर ती सेना हो। ती चाहिँ महाराजगञ्जको कहाँ बस्छन्? दूतावासमा तल खनेको 10,000 आफ्नो ठाउँमा। चाइनाका विरुद्ध यहाँ नेपालमा चाहिँ उनीहरूले पेस गराएको हेर्नु हो भने त्यस्तो देखाएको। त्यसरी आउँछ अहिले सिधै सेना लिएर आउँछ। ती सांस्कृतिक रूपमा आउँछ होइन। बजारमा जो हाहा हो गीत आउँछ नि, अङ्ग्रेजी गीतहरू, त्यो लिएर आउँछ। फिल्महरू लिएर आउँछ होइन, कल्चरल्ली आउँछन् तिनीहरू चाहिँ। तपाईँलाई किन्दै आउँछन् ती, दलाल बनाउँदै बजारमा त सामानमा छ। त्यसरी आउँछ। त्यस कारणले यो नव औपनिवेशिक देश हो। र यस्तो देशमा मुख्य दुश्मन को हुन्छ? दलाल पुँजीवाद। हामीले पहिला भन्यौँ थवाङ महाधिवेशनभन्दा पहिले दाङदेखि नै, दाङको राष्ट्रिय सम्मेलन दलाल पुँजीवाद हाम्रो दुश्मन हो भन्यौँ। अहिले चाहिँ प्रचण्डले पनि भन्छन् दलाल पुँजीवादै रहेछ भन्छन्, जबकि ती आफै दलाल हुन्छन्। त्यसका दलाल पुँजीपतिहरू को हुन् त भनेर तपाईँले विश्लेषण गर्नु पर्यो। विनोद चौधरी, शेष घले, जीवा लामिछाने, उपेन्द्र महतो, मेडिसिटीवाला होइन, पशुपति शमशेर जवारा होइन, अर्को के सुमार्गी, अजय सुमार्गी, यी हुन्। अब यी हुन्। अघि मैले भने जस्तै आजको विशेषता फेरि के छ? अर्थतन्त्रले राजनीतिलाई घुमाउँछ। अजय सुमार्गीले प्रचण्डलाई घुमाउँछ, विनोद चौधरीले केपी ओलीलाई र शेरबहादुरलाई घुमाउँछ। एकदम ख्याल गर्नु, यो हो नि कुरा। त्यस कारणले तपाईँहरूले के बुझ्नु जरुरी छ भने यो खालको अहिलेको स्थिति छ। त्यसो भए चाहिँ दलाल पुँजीवाद हाम्रो हो दुश्मन। कसलाई हान्ने? एकीकृत जनक्रान्ति दलाल पुँजीपतिलाई हान्ने। दलाल पुँजीको त्यसमा एनसेलमाथि हान्ने। किन हान्ने? त्यो दलाल पुँजीवाद हो होइन। त्यसले 10 करोडबाट सुरु गरेको थियो, अहिले चाहिँ 70 अर्ब तिर्नुपर्नेमा कति तिर्यो त्यसले? 23 अर्ब मात्रै थियो। अरू चाहिँ 2 अर्ब न्यायाधीशलाई दियो, अर्को 3 अर्ब चाहिँ 1-1 अर्ब शेरबहादुर, केपी ओली र प्रचण्डलाई दियो होइन। त्यो पनि 23 अर्ब पनि हामीले हानेपछि दियो। हामी त राम्रै काम गरेका थियौँ, हामीलाई थुन्यो त्यसले फेरि। किनभने त्यो के प्रमाणित हो त? त्यो पनि दलाल पुँजीवादीहरू हुनुहुन्छ। तिनले त हामीलाई स्वागत पो गर्नुपर्ने, थुन्ने हो त।
के पुष्टि भयो भने यो आन्दोलनबाट यो दलाल पुँजीवादी हुन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमाले दलाल पुँजीवादी, दलाल पुँजीवादका पृष्ठपोषकहरू हुन्। त्यसैले गर्दाखेरि चाहिँ यो कुराहरूले बुझ्नु पर्यो कसका विरुद्ध हो भने यसको भण्डाफोड गर्नु पर्यो है। र हामी अर्को के गर्नु पर्यो त भन्दा चाहिँ यहाँ फेरि दलाल पुँजीवाद मात्र होइन कि नोकरशाही पुँजीवाद पनि त्यो कर्मचारी तन्त्रमा सेन्ट्रलाइज होइन। त्यसपछि अर्को कुन छ भन्दाखेरि बचे खुचेको सामन्तवादी अवशेष, त्यो सबैलाई लिड कसले गर्छ त दलाल पुँजीवाद। अहिलेको मुख्य दुश्मन दलाल पुँजीवाद, यसका विरुद्ध हाम्रा मित्रहरूको हुन् त। जहिले पनि तपाईँले इलेक्सन गर्दा माओले पनि सुरुमा के भन्नुभएको थियो भन्दाखेरि चाहिँ वाट आर द फेन्स एन्ड पोइन्ट भनेर सुरुमा एउटा आर्टिकल लेख्नु भएको थियो, सायद 1969तिर भन्नुपर्छ, सरी 1869तिर। हाम्रा दुश्मन र मित्रहरू कोण भनेर उहाँले लेख्नुभएको छ। माओ सेतुङले पनि चिनिया समाजमा वर्ग विश्लेषण लेख्नुभएको। हामीले पनि के गरेका छौँ त भन्दा अहिले यो हाम्रा मित्रहरू कोण, अघि पनि मैले भने हाम्रो मित्र मजदुर हो, हाम्रो मित्र चाहिँ के अरे तपाईँको किसान हो होइन, सिपाही हुन् होइन, त्यसपछि गएर राष्ट्रिय पुँजीपति हुन्, मध्यमहरू भनेर यो चाहिँ हाम्रा मित्रहरू हुन् है। तिनलाई को हुन् भनेर छिन्नु पऱ्यो। अहिले तपाईँहरू अभियानमा जानुभएको अर्थ थियो, त्यसबाट को मानिसहरू प्रताडित भएका छन् त्यहाँ सेवा गर्नु। यो कुरा नि अभियानबाट तपाईँले तथ्य भरपुर पार्टीलाई ल्याउनुपर्छ जसले गर्दा भोलिको आन्दोलन चलाउन सजिलो। कहाँ के समस्या है यता। अब हामी यो सबै गरेर कहाँ पुग्छौँ त भने वैज्ञानिक समाजवाद। अब वैज्ञानिक समाजवाद के हो? पहिलो कुरा तपाईँले शास्त्रीय रूपमा बुझ्नु पर्यो। मार्क्सवादले वैज्ञानिक समाजवाद के भन्छ भन्ने कुरा पहिलो बुझ्नु। यसलाई वैज्ञानिक किन भन्यो हामीले राखेको पदावली होइन वैज्ञानिक समाजवाद। मार्क्स एङ्गेल्सले धेरै पहिले तपाईँले ड्युरिङ मत खण्ड पढ्नुभयो भने या समाजवाद काल्पनिक या वैज्ञानिक भन्ने पुस्तक सानो पढ्नुभयो भने त्यसबाट तपाईँ बुझ्नुहुन्छ किन वैज्ञानिक भन्ने। घोषणापत्र राम्रोसित पढ्नुभयो त्यही पनि बुझ्नुहुन्छ यसलाई किन वैज्ञानिक। त्योभन्दा पहिले सामन्तवादी समाजवाद पनि थियो, काल्पनिक समाजवाद पनि थियो होइन, र अर्को खाले चाहिँ पुँजीवादी समाजवाद पनि थियो। ती सबै समाजवादको खण्डन गरेर मार्क्सले त्यहाँ हाम्रो समाजवाद भनेको वैज्ञानिक। किन वैज्ञानिक हो भने पहिलेका चाहिँ समाजवादीहरूले अथवा मार्क्स पूर्वका चाहिँ फ्रेन्च समाजवादीहरूले र चाहिँ बेलायती समाजवादीहरूले के मान्थे भने उनीहरू राज्य सत्ता ढालेर होइन, राज्य सत्ता चलाउनेहरू र चाहिँ पुँजीपतिहरूलाई पगालेर, तिनको हृदय पगालेर, तिनलाई चाहिँ मजदुरका व्यथा बताएर समाजवाद ल्याउन सकिन्छ भने मार्क्स लेनिनले त्यस्तो काल्पनिक कुरा तिनले कहिले मान्दैनन्। चाहिँ सम्झाएर बुझाएर मजदुरका दशा देखाएर मान्दैन। तिनले त्यस बेला मान्छन् जस बेला तपाईँ वर्ग सङ्घर्ष चलाउनु होइन, वर्ग सङ्घर्ष तपाईँ चलाउनुहुन्छ। वर्ग सङ्घर्ष चाहिँ तपाईँको चलाउँदै जाँदाखेरि चाहिँ उनीहरूले के गर्छन् त भने तपाईँ आन्दोलन गर्नुहुन्छ, आन्दोलन दमन गर्ने आउँछ। दमन गर्दा तपाईँ प्रतिरोध गर्नुपर्छ। प्रतिरोध गर्दा उनले शस्त्र ल्याएर आउँछ, के अरे गर्दा शस्त्र हान्छन्, बन्दुक चलाउँछन् तपाईँमाथि, तपाईँहरूले बन्दुक उठाउनै पर्छ। नियम त यही हो नि। तपाईँलाई सित्तै कहाँ दिन्छन् त? दिए प्रचण्डलाई दिएनन् नि। प्रचण्डले सित्तै आइहाल्छ भनेर चाहिँ जसले चाहिँ हिजो गोली चलाएको थियो त्यसैसित साटगाट गर्छ। अहिले यही चाहिँ लाई हो नि शेरबहादुरलाई पर कैलालीमा मुस थापेर बसेको यही प्रचण्ड हुन आदेश दिए। हामीले झन्डै मारिसकेको, झन्ड बच्यो त्यो। हेर्नुहोस् है, आज त्यसैसित गला मिलाउनु गयो कसरी दिन्छ? अनि के गरे? प्रधानमन्त्री भए चाहिँ पहिलोचोटि गणतन्त्र नेपालका चाहिँ हाम्रा पुष्पकमल दाहाल। अब तिमीलाई प्रचण्ड पनि भन्नुहुन्छ, पुष्पकमल दाहाल अथवा छविलाल जे भन्नुहुन्छ, जे भने पनि त्यो नेगेटिभ नाम हो, भनौँ नेगेटिभ नाम हो होइन। तिनले चाहिँ आज त्यहाँ मिलेर गएका छन्।
र चाहिँ हिजो प्रधानमन्त्रीले प्रधान सेनापति चेन्ज गर्न सक्यो हैन भने प्रधान सेनापति चेन्ज भएन कि को चेन्ज भयो प्रधानमन्त्री चेन्ज किनभने तिनले गल्ती गरे के गल्ती गरेका थिए भने राज्य सत्ता ढालेको थियो सेना पुरानै थियो अदालत पुरानै थियो अहिले केपी ओलीले पनि लटरपटर 5 वर्ष गरिहालौँला भन्ने ठानेको थिए तर के गर्यो अदालत बाँकी राख्दाखेरि के हुँदो रहेछ भने प्रधानमन्त्री नै उसैले नियुक्त गरेर पठाइदिनुहुन्छ बालुवाटारबाट बालकोट पठाइदिनु भाइ जाऊ त्यहाँ तिम्रो ठाउँ होइन त्यस कारणले हामीले के बुझ्नुपर्छ भने चिज यस्तो छ यो कुरालाई नबुझिकन चाहिँ हामीले मार्क्स बौलाएर भनेका थिएन नि पुरानो सत्ता चकनाचुर नपारिकन मजदुरहरूले आफ्नो उद्देश्य पूर्ति गर्न सक्थे बौला त थिएन मार्क्सले सोची सम्झी सारा विचार गर्यो 1789 को चाहिँ फ्रेन्च क्रान्ति 1848-1850 को क्रान्ति फ्रेन्च क्रान्ति 1871 को कम्युन पेरिस कम्युन हेरेर नै बनाएको थियो उनीहरूको प्रोग्राम अनि त्यस कारणले हामीले के बुझ्नुपर्छ भने हामीले अब चाहिँ वैज्ञानिक समाजवाद भनेको के हो त भन्दा त्यो वर्ग सङ्घर्ष कल्पना होइन मागेर दिँदैन हैन पुलिसलाई तपाईले चाहिँ सम्झाएर मान्छेले आन्दोलन त गर हेर हामी मजदुरहरू हामी उत्पीडित छौँ तिमीहरू गोली नखान भनेर मान्छ मान्दैन मान्ने भए त चाहिँ जनयुद्धको बेलामा खारामा हैन 15 जना चाहिँ काङ्ग्रेसका सदस्य लिएर चाहिँ हातमा सदस्यता छ काङ्ग्रेसको माओवादी होइनन् ती त्यही लाइन लाएर गोली हाल्नु माने त्यही बरु चाहिँ तिनले गर्नु पर्थ्यो कि भरुवा लिएर ढुङ्गै लिएर हान्नु पर्थ्यो तब ठिक ठाउँमा आउँथ्यो मान्दैन त्यस कारणले सत्ता पुरै ढाल्नुपर्छ चकनाचुर पार्नुपर्छ तपाईँले यही सत्ता यही मेसिन राख्नुभयो भने यो मेसिनमा यताबाट चाहिँ सफा जारको पानी हालिदिउँ अहिले पवित्र पानी भनेर जार त होइन जारको पानी हालिदिउँ उताबाट ढल भएर निस्किन्छ प्रचण्ड जारकै पानी भनेर हालेको अभिषेकै गरेर हालेको उताबाट निस्कियो ढल बनेर हेर्नुहोस् है त्यही मेसिन हो नि त हिजो जुन मान्छेहरू जेमा थिए त्यही मेसिन बदलिएको छैन तपाईँ अर्को उत्पादन कहाँ गर्नुहुन्छ गर्ने हो यो त्यो मेसिनमा गएर दमनै गर्ने त्यो मेसिनमा गएर भ्रष्टाचारै गर्ने हो अत्याचारै गर्ने हो यही हो नबुझेको कुरा पहेँली कहाँ छ त राज्य सत्ता बाहेक अरू सबै गर्नु भन्ने कुरा मार्क्सवादले गर्यो र चाहिँ यो सत्ता ढालेर पुँजीवादी सत्ता ढालेर वैज्ञानिक समाजवादी सत्ता ल्याउनु भयो र त्यो सत्तामा के हुन्छ त भन्दा चाहिँ यो वैज्ञानिक समाजवाद भनेको पुँजीवादबाट साम्यवादमा जाने पुल हो भन्नु वैज्ञानिक समाजवाद भनेको मार्क्सले सिकाएको हामीलाई के हो भने यो पुँजीवादबाट साम्यवादमा जाने पुल हो हैन र यो पुलमा के काम हुन्छ त भन्दा चाहिँ 4वटा काम हुन्छ हैन 4वटा काम हुन्छ यो काम भनेको 4 काम भनेको के हो भने पहिलो कुरा अहिले सम्पूर्ण वर्ग विभेदको अन्त यो जति समय रहन्छ समाजवाद संसारमा आएपछि मात्रै साम्यवाद आउने हो फेरि यो जति समय रहन्छ त्यति समयले के गर्नुपर्छ वर्ग विभेदको अन्त्य गर्नु गरिब र धनीको अन्त्य गर्नुपर्छ महिला र पुरुषका बीचको विभेद अन्त्य गर्नुपर्दछ सानो जाति र ठुलो जातिका बीचको विभेद अन्त्य गर्नुपर्दछ राष्ट्रियता र चाहिँ वर्गको विभेद अन्त्य गर्नुपर्दछ र अन्ततः विभेद अन्त्य गर्नुपर्दछ यो काममा छ नम्बर 1 अब दोस्रो नम्बर छ यसले समाजवादले के काम गर्दछ भन्दाखेरि चाहिँ दोस्रो कुरा यसले के गर्छ त्यो वर्ग विभेद आधारित रहने उत्पादन सम्बन्धको समूल रूपले नष्ट गर्नु उत्पादन सम्बन्ध हेर्नुहोस् है किन त्यो उत्पादन सम्बन्धबाट नै वर्ग पैदा हुने धनी र गरिब कसरी पैदा हुने हो भन्नुहोस् त उत्पादन सम्बन्ध है निजी सम्बन्ध छ त्यसको निजी स्वामित्व छ त्यहाँ भने त्यस्तै प्रकट हुन्छ नि त्यस कारणले त्यो चाहिँ उत्पादन सम्बन्धको अन्तर्गत छ नम्बर 2 नम्बर 3 त्यो उत्पादन सम्बन्धबाट
सिर्जना भएको सामाजिक सम्बन्धको अन्त, जस्तो दलित होइन र ब्राह्मण अथवा दलित र चाहिँ तपाईँको भनौँ न अर्को जनजाति होइन, यो सम्बन्ध जो हुन्छ यसलाई पनि त्यसले यो सामाजिक सम्बन्धलाई पनि अन्त गर्छ। चौथोमा के गर्छ त यसले भन्दा त्यो सामाजिक सम्बन्धबाट उत्पन्न भएका विचारहरूलाई के गर्छ, क्रान्तिकारी गर्छ। यति बुझ्नुपर्छ समाजमा। धेरै यसको व्याख्या छ, अहिले म यहाँ व्याख्या गर्न सक्दिनँ, यसको लागि लामै स्कुलिङ चलाउनु हेर्नुहोस् है। त्यसो भएन चारवटा कुरा बुझ्नु कि वैज्ञानिक समाजवादले यो सङ्क्रमणकालीन व्यवस्था हो, यो साम्यवादको प्रारम्भिक रूप हो होइन। त्यहाँदेखि यो व्यवस्थाले के गर्नुपर्दछ यसो। अर्को कुरा यसले के गर्छ त भन्दाखेरि अब यहाँ हाम्रोमा के गर्छ भन्दाखेरि चाहिँ यसमा डेमोक्रेसी होइन कि यसमा चाहिँ अधिनायकत्व हुन्छ भनेर उनीहरूले जो व्याख्या गर्छ, अधिनायकत्व त हुन्छ तर कसमाथि हुन्छ भने अहिले 1%मा। ज्ञानेन्द्रलाई हामी चुनाव उठ्न दिनु हुँदैन, त्यही हो अधिनायकत्व। कमल थापालाई फेरि उठ्न दिनु हुँदैन, तिनीहरू नै उठ्यो भने त कहाँ पर्दैन। हामी केही काङ्ग्रेसका मान्छेहरूलाई उठ्न नदिन सक्छौँ, के हो नि त कुरा त। तिनले हामीलाई उठ्न दिएका छैन, गरिबहरूलाई उठ्न दिएका छन्, जो धनी छन् तिनीहरूलाई उठ्न पाउँछ होइन। त्यसैले चाहिँ हामीले के बुझ्यौँ भने यो धेरै महत्त्वपूर्ण कुरा छ कि तपाईँहरूले के बुझ्नुहोस् भने अधिनायकत्व त्यहाँ हुन्छ, तर त्यहाँ के हुन्छ त भन्दा चाहिँ गरिबहरूको लागि होइन 95% अथवा 99%को लागि प्रजातन्त्र डेमोक्रेसी। उनीहरूले आफ्नो विचारहरू प्रकट गर्न पाउँछ, आफ्ना कमिटीहरूमा राख्न पाउँछ, आफ्नो पार्टी खोल्न पाउँछ। अहिले पनि माओ सेतुङको पालादेखि अहिलेसम्म चिनमा 9वटा पार्टी छन्, तर तिनले समाजवादको ध्येयलाई बाधा पार्न पाउँदैन। त्यही बन्देज छ, समाजवादमा जाने बाटो रोक्न पाउँदैन। त्यहाँ सहयोग गर्न पाउँछन्, अलग पार्टी खोल्न पाउँछन् होइन। त्यहाँ डेमोक्रेसी हुन्छ, त्यहाँ जनतालाई डेमोक्रेसी हुन्छ। यहाँ त अहिले बोलाइमा बोल्ने कुरामा डेमोक्रेसी, खाने कुरामा अधिनायक होइन भन्नुहोस् त। बोल्ने जति बोले पनि भयो होइन, तर तपाईँले खाने बेलामा घाँस पाउनुहुन्न। यही हो चाहिँ तपाईँको पुँजीवादी डेमोक्रेसी र समाजवादी डेमोक्रेसी। यहाँ चाहिँ खास प्रजातन्त्र, यहाँ पहिलो कुरो त घाँसबास कपासको चाहिँ डेमोक्रेसी हुन्छ, शिक्षा स्वास्थ्य रोजगार सञ्चारको डेमोक्रेसी हुन्छ, यो पाउँछ यहाँ हेर्नुहोस् न। अनि यहाँ यस्तो डेमोक्रेसी हुँदैन समाजवादमा, जस्तो कि मैले उदाहरण दिँदै आएको छु कि संसदमा जेठ 15 गते के गर्छ भने बजेट प्रस्तुत गर्छ। अर्थमन्त्रीले 5 लाख लिन्छ बजेट प्रस्तुत गरेर, 4 घन्टा कति पढ्छ होइन, कति घन्टा लाग्ने हो अब होइन, कति लामो बनाएको छ होइन, पढ्छ 5 लाख रुपियाँ लिन्छ त्यसले होइन। र त्योभन्दा पहिले राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्छ। त्यो 4 महिना छलफल हुन्छ, जेठ असार साउन भदौसम्म छलफल, दफावार छलफल हुन्छ। यही हो डेमोक्रेसी भन्छ। तर लास्टमा के गर्छ सभामुखले, हुन्छ भन्नेले हुन्छ भन्नु होला, हुन्न भन्नेले हुन्न भन्नु होला। धेरैले हुन्छ भन्छन्, त्यो ध्वनि मतले पास भयो भनिन्छ। सर एउटा पनि अक्षर चेन्ज हुँदैन। पहिला जे पेश गरेको थियो त्यत्रो 4 महिना छलफल गरेर एउटा पनि अक्षर चेन्ज हुँदैन। यही हो बुर्जुवा डेमोक्रेसी होइन। यसको धज्जी उडाउनु जरुरी छ यो। अनि तपाईँ चुनाव डेमोक्रेसीको चाहिँ मतलब ब्युटी के हो, चुनाव। तर चुनाव भनेको के हो, माइट इज द राइट, जसको शक्ति उसको भक्ति। जसको शक्ति हुन्छ उसैले मात्रै जित्छ, अथवा साम दाम दण्डले जसले गर्न सक्छ त्यसैले जित्छ। के को ब्युटी हो त? सारा जनता गरिबहरू कसैले चाहिँ आउँदैन होइन, धनी धनी उही 1%बाट आउँछ, कसरी ब्युटी? यसको धज्जी उडाउनु जरुरी छ होइन। यिनको प्रजातन्त्र हेर्नुहोस् त, लथालिङ्ग होइन, यो छन् गुट उपगुट, यिनको प्रजातन्त्र होइन, केन्द्रित हुँदैन। हाम्रो के हो, जनवादी केन्द्रित। हामी त्यो प्रजातन्त्रलाई के भन्छौँ भने जनवाद।
जनवादमा उभिएको केन्द्रीयता चाहिन्छ। प्रजातन्त्र भन्ने देशमा अहिले कोरोना कसले थाहा? चीनमा चाहिँ तपाईँको कोरोना उत्पन्न भयो, त्यसले 6 महिनामा के गरे कन्ट्रोल गर्यो। सबभन्दा ठुलो प्रजातन्त्रको मसिहाको अमेरिकामा धेरै मान्छे मरे। चीनलाई हामी त्यति राम्रो समाजवादी देश त भन्दैनौँ, आफ्नै खाले समाजवाद छ त्यहाँ भन्छौँ हामी चाहिँ। तर त्यो देशमा के भयो त भन्दा चाहिँ त्यत्रो देशमा 6 दिनमा त तिनीहरूले 1000 शय्याको हस्पिटल बनाए वुहानमा, है। त्यो भने तुरुन्तै कन्ट्रोल। उत्तर कोरियामा त गएन, हामीलाई थाहा छ कसैले? थाहा छ। क्युबामा गयो, क्युबा त झन् टापु छ, अरू कसैले आउनु दिएन, जसले आफूलाई समाजवादी है। तर जहाँ जहाँ पुँजीवाद छ, भारतमा हेर्नु जस्तो कोरोना के हालत हो, नेपालमा त हुने नै भइहाल्यो, होइन। त्यस कारणले चाहिँ हामीले के बुझ्नुपर्छ भने यो सबै यो कोरोना पनि के को उत्पादन हो? पुँजीवादको उत्पादन। आज पुँजीपतिहरू के चाहन्छन् त भन्दाखेरि चाहिँ हामीलाई यस्तै विषाक्त बनाएर सिद्ध्याएर आफ्नो मङ्गल ग्रहमा जान्छ। मङ्गल ग्रहमा किनिसक्यो त्यो जेफ बिजोस भन्ने। त्यसैले हामीले के बुझ्न जरुरी छ भने कि पुँजीपतिहरू के हुन् त भन्दाखेरि चाहिँ अरूका लागि गर्ने चिज होइन। त्यो चाहिँ पुँजीवादी मानसिकता भनेको आफ्नो लागि मात्रै गर्ने। मै खाऊँ मै लाऊँ भन्ने छ नि हाम्रो लेखनाथ पौडेलको चाहिँ एउटा कविता, होइन। यही त्यसैले गर्दाखेरि चाहिँ म यहाँलाई के भन्नु, समाजवाद के हो त भन्दाखेरि समाजवाद जो डेमोक्रेसी त्यही हुन्छ। जहाँ जहाँ समाजवाद सही किसिमले लागू गरेनन् त्यहाँ समाजवाद ठिकै। तपाईँले एउटा भनेर अर्को लागू गर्नुभयो भने, समाजवाद भनेर पुँजीवाद लागू गर्नु भने कहाँ हुन्छ? क्रुश्चेभले पुँजीवाद लागू गरे, सोभियत सङ्घ ढल्यो, होइन। त्यस्तै किसिमले चाउचेस्कूले पुँजीवाद लागू गरे रोमानियामा नि। रोमानियाको युरोपमा रोमानिया भन्ने एउटा देश छ, त्यो देशको चाउचेस्कू भन्ने नेताले के गर्यो भने पुँजीवाद लागू गर्यो। उसले आफूलाई कम्युनिस्ट भन्यो, आफ्ना चाहिँ मतलब श्रीमतीलाई शालीलाई मन्त्री बनायो। यो त पुँजीवाद हो नि। यो के हुन सक्छ? परिवारको सदस्य पनि त्यसमा चाहिँ दुई मत छैन, आउन् कि पनि। तर के भन्दाखेरि चाहिँ त्योभन्दा योग्य लिडर हुन आउँदैन, अरूलाई ल्याउनु त राम्रो होइन, त्यो पुँजीवाद। त्यस कारणले के गरिदियो भन्दाखेरि चाहिँ मान्छेहरू लिएर झुन्ड्याइदियो बगैँचामा चाहिँ चाउचेस्कू, हेर्नुहोस्। त्यसकै पार्टीबाट निस्केको हो, फेरि त्यसलाई चाहिँ झुन्ड्याउनु चाहिँ नेसेसको भन्छ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने आज नयाँ ढङ्गले बुझ्नु जरुरी छ। आज एउटा पुँजीवादी फिलोसफी छ, तपाईँले विचार गर्नुभएको छ छैन? मैले नवउदारवाद भने धेरै अलिअलि भन्थेँ तपाईँहरूलाई, तर धेरै आफैले बुझेको थिएँ। जेलमा गए चाहिँ मैले नवउदारवाद होइन, मैले होमो डियोस पढेँ, ब्रिफ हिस्ट्री अफ टुमारो पढेँ, करिब 800 पृष्ठको। कसले लेखेको थियो? हरारी, राइट, हरारीले लेखेको, होइन, युval हरारी, होइन। उसले लेखेको किताब तपाईँहरू सबैले पढ्न जरुरी छ, नेपालीमा नि आइसक्यो होला, होइन। युval हरारीको त्यो किताब, त्यहाँ के छ भने मैले हेर्दै त्यहाँ त धेरै छन् चिजहरू चाहिँ, होइन। यसमध्ये चाहिँ नवउदारवाद खोलिरहेको थियो। नवउदारवाद पहिलो त उदारवाद यो दोस्रो विश्वयुद्धको थियो, 1845 त्यो दोस्रो विश्वयुद्ध भयो। त्यो दोस्रो विश्वयुद्धदेखि उदारवाद किन आयो भन्दाखेरि चाहिँ यो समाजवाद थियो। समाजवाद आइरहेको थियो, ठुलै हाबी थियो नि त। दोस्रो विश्वयुद्धपछि त के भयो भने पूर्वी युरोप स्वात्तै चाहिँ समाजवादी भयो। बुल्गेरिया, के अरे रोमानिया, होइन। त्यसपछि के अरे त्यो चेकोस्लोभाकिया, युगोस्लाभिया लगायतका देशहरू चाहिँ तपाईँको त्यहाँ के भयो? समाजवादी भयो, समाजवादी क्रान्ति भयो। उतापट्टि चाहिँ रसा त्यत्रो भयो, रसा त सोभियत सङ्घ बन्यो, 15वटा देश मिलेर सोभियत सङ्घ बन्यो। त्यसपछि आत्तीय युरोपियनहरू उनले के ल्यायो भन्दाखेरि चाहिँ उदारवाद भन्ने चाहिँ एउटा
व्यवस्था ल्यायो, जो भनेको चाहिँ निजी सम्पत्तिको चाहिँ कुरा हाल्दैन। कम्युनिस्ट देशहरूमा त्यो हाल्दैन, त्यो योजना लैजाने। अहिले जस्तो चाहिँ आइपिएस मार्फत एमसिसी ल्याएको छ नि, यस्तै ल्याएन सुरु उदारवाद। नवउदारवाद कस बेला आयो भने जब चाहिँ अमेरिकाले चाहिँ सोभियत सङ्घलाई फेल बनायो 91 पछि आयो। 1991 पछि नवउदारवाद भने के रहेछ भने यस्तो उनले उदाहरण दिएको नि युval हरारीले के छ भने तपाईँ हामीभित्र म भित्र एकछिनको लागि मलाई उदाहरण दिनुहोस्। म भित्र एकदम पत्रले भेरिएको एउटा निजत्व हुन्छ तपाईँ सबैभित्र होइन, पत्रले बेरिएको के हुन्छ निजत्व। एक दुई त्यो निजत्व के हुन्छ भने कम्प्लिटली फ्री हुन्छ, स्वतन्त्र हुन्छ। तीन मलाई के मनपर्छ त्यो निजत्वलाई के मनपर्छ भन्ने कुरा मलाई थाहा छ, त्यससँग कुराकानी म मात्रै गर्न सक्छु, अरू कसैले गर्न सक्छ। त्यस कारणले मलाई के खान मन लागेको छ तपाईँले भनेर हुन्छ भन्छ क्या त्यो। मलाई कसलाई भोट हाल्न मन लागेको छ तपाईँले भनेर हुन्छ, मलाई कुन चलचित्रमा तपाईँले भनेर हुन्छ होइन। त्यस कारण यो तिनवटा कुरा हुन्छन् चाहिँ नवउदारवाद। यो भनेको के हो, निजत्व भनेको चाहिँ समाजवादको विरुद्ध हो। अनि त्यसपछि के लेखे फुकुयामाले, द एन्ड अफ हिस्ट्री एन्ड लास्ट मैन होइन, इतिहासको अन्त र अन्तिम मान्छे भन्ने चाहिँ अमेरिकाको एउटा फुकुयामा भन्ने फ्रान्सिस फुकुयामा भन्नेले चाहिँ किताब लेख्छ होइन। र त्यो चाहिँ निजत्व चाहिँ ल्यायो, त्यो निजत्व हाल्ने। अहिले बाबुराम भट्टराईले पनि त्यही होइन, यताबाट चाहिँ निजत्व ल्याउनुपर्छ, यताबाट सामूहिकता ल्याउनु, बिचको केही बनाउनु पर्यो भन्ने छ होइन। मानवतावाद के भन्ने छ, मानवतावाद छ। त्यस कारणले अब त्यहाँ हरारी आफैले खण्डन गर्छन्। मान्छे के हो, म्यान इज द ग्यारगेरियस एनिमल, सामूहिक प्राणी हो हेर्नुहोस् है। त्यस कारणले यो निजत्व सिजत्व केही हुँदैन होइन। तपाईँले एउटै चिजमा एउटै वस्तुमा चाहिँ सामूहिक श्रम लागिरहेको हुन्छ, सामूहिक कुरा हुन्छ, त्यहाँ अलग अलग भन्ने हुन्छ। निश्चय नै त्यसका केही निजत्वका कुराहरू हुन सक्छन्, त्यहाँ इन्डिभिजुअलिजम त्यहाँ हुन्छ। तर त्यो त अहिलेको समाजले पो बनाएको हो त, भोलि त्यो सामूहिकतामा भयो भने त त्यो त हुँदैन होइन। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने यति चाहिँ बुझ्नुपर्छ। यति बुझ्यो भने मैले भनेको केपी ओलीले यो किन संसद विघटन गरिरहेको होला आदि उसको दर्शनै के छ भन्दाखेरि मैले मात्रै जानेको छु नि भन्ने छ नि। त्यो उदारवाद अनुसार भएन, मभित्र निजत्व छ, त्यो निजत्व पत्रले घेरिएको छ, त्यससँग म मात्रै कुरा गर्न सक्छु। त्यस कारणले यो संसदीय व्यवस्था के हो भने मलाई थाहा छ, तिमीलाई के थाहा छ भनेर गरेर होइन। त्यो फिलोसफीले त्यही गर्दैन त, किन गर्यो भनेर चाहिँ त्यो प्रचण्डहरूले कराएर हुन्छ। त्यसले ठिक गरे अब, किनभने वेस्ट मिनिस्टरियल प्रणालीमा के हुन्छ भने लेनिनले के भन्नुभएको छ भने प्रधानमन्त्री भनेको सम्राट हुन्छ। त्यसले जे भन्यो त्यो त्यहाँ अल्पमत बहुमत केही हुँदैन। त्यो मन्त्री भनेर त खालि के हुन्, कोरम पुर्याउने मात्रै, यसो शोभामा अझ शोभा भने हुन्छ। अरू मन्त्रीले गरेर लाइन मिनिस्टरले प्रस्ताव राख्छ, प्रधानमन्त्रीले निर्णय गरेर त्यो सचिव मुख्य सचिव। यस कारणले लेनिनले के भन्नुभयो, यो इम्पायर वेस्ट मिनिस्टेरियल प्रणाली मानिसकेपछि अथवा पश्चिमी मन्त्रीमण्डलीय सिस्टम तपाईँले मानिसकेपछि त्यो प्रधानमन्त्री चाहिँ एक तन्त्र हुन्छ, जस्तो त्यहाँ राजतन्त्र हुन्छ। वास्तवमा मान्ने त्यो व्यवस्था, मान्ने त्यो नवउदारवादी फिलोसफी मानेर आउने यिनीहरू चाहिँ होइन। नेपालमा नवउदारवाद भित्र्याउने को काङ्ग्रेस हो नि। काङ्ग्रेसको रामशरण महलले पहिलोचोटि चाहिँ नवउदारवाद चाहिँ आफ्नो बजेटमा ल्यायो होइन। त्यसो भए कमजोर म के भन्न चाहन्छु भने यो समाजवाद हामीले वैज्ञानिक समाजले नवउदारवादको विरोधी हो। यसले निजत्व भन्ने मान्दैन। यसले चाहिँ हरारीले भने जस्तो के मान्छ भने म्यान इज द ग्यारगेरियस होइन, म्यान इज द पोलिटिकल एनिमल, फिलोसफिकल एनिमल, यस्तो मान्छ। त्यस कारणले हामीले
यतापट्टि चाहिँ चिजहरूलाई हेर्दाखेरि यसरी जानुपर्ने हुन्छ। अब यति भने चाहिँ तपाईँले अहिलेलाई वैज्ञानिक समाजवाद अलिअलि यति भएपछि भन्न सक्नुहुन्छ। बाँकी कुरा तपाईँहरूले अध्ययन गर्नुपर्छ। हाम्रो वैज्ञानिक समाजवाद भन्ने महासचिवले किताब लेख्नु भएको छ होइन, अरू थुप्रैले किताब लेखेका छन् होइन। मार्क्स एन्जेल्सको त्यो चाहिँ ड्युरिङ मतखण्डनमा समाजवादको खण्ड पढे मात्रै नि पुग्छ। अहिले कम्तीमा नेपालीमा नि आएको छन्, राम्रै बात नहोला त्यो। अब म अलिकति अहिलेको कार्यनीति बारेमा कुरा गर्न चाहन्छु। हामीले 3 बुँदे सहमति गरेपछि पहिलो कुरा त 3 बुँदे सहमति नै बुझ्नु पर्यो। यति बेला जनसेवामा के अरे हाम्रो संगठन विस्तारमा लैजानुपर्ने कुरा के छ, 3 बुँदे सहमति होइन। 3 बुँदे सहमति नम्बर 1 बुँदा के छ भने राजनैतिक समस्याहरू वार्ता र संवादद्वारा हल गर्दै जाने भन्ने छ। नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टी विप्लवजीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी आफ्नो शान्तिपूर्ण गतिविधिमा गतिविधि छ है, त्यहाँ शान्तिपूर्ण गतिविधि गर्ने भन्नेमा छ। नम्बर 3 मा के छ भने के छ नम्बर 3 मा भन्दाखेरि राजबन्दीहरू रिहाई गर्ने, झुटा मुद्दाहरू खारेज गर्ने, प्रतिबन्ध हटाऊ। उसले काम के गर्यो, प्रतिबन्ध हटायो, हामी शान्तिपूर्ण गतिविधिमा आयो, यति मात्रै भएको छ। अरू 2टा बुँदा राजबन्दीहरू रिहाई गर्ने र झुटा मुद्दा खारेज गर्ने काम गरिरहेको छ। त्यो 3 नम्बरका 2टा बुँदा चाहिँ लागू नगरुन्जेल हामी अब 1 नम्बर बुँदामा जानु, त्यो क्लियर गर्नुपर्छ। हामी त्यहाँ जाँदैन। हाम्रा बन्दी साथीहरू छोड, भरत बम लगायत 100 जनाभन्दा बढीहरू छ, तिनलाई छोड होइन। र झुट्टा मुद्दा सबै खाने। हामी चाहिँ मतलब तपाईँको यो सरकारले छोडेर आएका छैन, अदालतले छोडेर होइन, कानुनी प्रक्रियाबाट छुट्टिया छ। सरकारले के भनिरहेछ भने केही संविधानमा र कानुनहरूमा व्यवधानहरू छन्, तिनलाई हटाउनुपर्छ। त्यो 3 बुँदे सहमति गर्दा ओलीलाई थाहा थिएन चाहिँ त्यहाँ कानुन छ, संविधान छ भन्ने कुरा। त्यो हाम्रो मतलबको विषय। कानुन संविधानका कुरा कसरी हल गर्छ तिमीहरू गर। अरू सबै त अध्यादेश गरेर ल्याएको छन्, त्यो अध्यादेशमा ल्याउन सकिन्छ, या संसदबाट पारित गराउन सकिन्छ है। त्यो हाम्रो मतलबको विषय हो। हाम्रो मतलबको विषय हो हाम्रो साथीहरू छुट्नुपर्छ, झुटा मुद्दाहरू खारेज गर्नुपर्छ। त्यसपछि हामी यो वैज्ञानिक समाजवादको विषयमा, जनमत सङ्ग्रहका विषयमा कुरा गर्छौँ, बल्ल पर्छ। अहिले हामीले अगाडि सारेको ल अगाडि बढ्यो भने त्यहाँबाट सरकार अगाडि बढ्यो भने के हुन्छ, संयुक्त सरकार, जनमत सङ्ग्रह, वैज्ञानिक समाज। अब यहाँ के बुझ्नुपर्छ भने अब प्रगतिशील संयुक्त सरकार भनेपछि हामी एउटा सम्मेलन बैठक त गर्नुपर्छ, त्यहाँ सबै दलको सर्वदलीय बैठक होइन, सर्वपक्षीय समीक्षा त गर्नुपर्छ। त्यो गरिसकेपछि त्यसबाट बन्ने। तर यो राज्य सत्ता पल्टाएर बन्ने चाहिँ सरकार होइन, हामीले ट्याक्टिकल सरकार। त्यस कारण यसलाई ट्याक्टिक्स बाहिर चाहिँ हामी यसलाई अब हाम्रो कार्यदिशा हो भने पनि हो होइन, तर भित्र पार्टीले के भन्छ यसलाई ट्याक्टिक्स बुझ्छ। बाहिर पनि जनतालाई भनिदिनुपर्छ, भनिदिनुपर्छ। यो कार्यनीतिको चरित्र के हुन्छ भने 24 घन्टाभित्र नि बदल्छ। यदि उनीहरूले चाहिँ बन्दी छाडेनन्, मुद्दा खारेज गरेनन् भने यो बदलिन्छ, आन्दोलनमा जान्छ। आन्दोलनको अर्कै कार्यक्रम हुन्छ। ल अहिले यही भन्नुला होइन। त हामी चुनाव गर्ने भनेको चाहिँ यो सत्ता जुन चाहिँ मतलब सरकार भन्छ त्यसरी त्यो चुनाव गर्ने होइन। चुनाव केमा गराउने हो त भन्दाखेरि व्यवस्था बदल्ने सिधा छ नि त। यो मान्ने नमान्ने तिनको कुरा छ, हामीले राखिदिनु होइन। यो कुरा किन राख्यौँ त भन्दाखेरि चाहिँ संसदीय व्यवस्था कि वैज्ञानिक समाजवाद भन्दाखेरि अहिले के हुन्छ त हामीलाई भन्दाखेरि चाहिँ जनताहरूले यो कुरा बुझ्न पाउँछन् कि समाजवाद भनेको के हो। अहिले हामी अभियानमा जान लाग्यो त्यही हो, संसदीय व्यवस्था कि वैज्ञानिक समाज व्यवस्था रोज्छौँ यसपालि होइन भनेर चुनावमै जाने हो भने हामी त्यहाँ जान्छौँ। विप्लवहरू किन चुनावमा आउँदैनन्, आएर जित्यो कि भन्छन् नि, जाउँ त चुनावमा। तर हामी चाहिँ व्यक्ति चुनिने, पार्टी चुनिने चुनावमा यो चुनावले, यो संसदीय व्यवस्थाले हैरान पारिसक्यो।